नमस्ते सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ आज हाम्रो इक्यु पोइन्ट 21 मा र आजको हाम्रो टपिक रहेको छ म्यानेजमेन्ट एजुकेसन। यसको लागि हामीसँग आज हाम्रो अतिथि हुनुहुन्छ, विशेष अतिथि हुनुहुन्छ। उहाँ चाहिँ र म्यानेजमेन्ट क्षेत्रमा अध्यापन गराउँदै 10 वर्ष बिताइसक्नु भएको छ। एक दशक लामो अभ्यास गरेर यो अध्यापन क्षेत्रमा र त्यसै गरी विभिन्न अरू सोसल संस्थाहरूमा आबद्ध हुनुभएकी सरला कार्की म्यामलाई स्वागत गर्न चाहन्छु। यु आर वेलकम म्याम। थ्याङ्क यू सो मच। एकदमै डिकेड लङ एक्सपिरियन्स भन्नुभयो। टाइम लाइनले नै भन्दाखेरि चाहिँ डिकेड लङ नै भयो, तर स्टिल एक्सपिरियन्सले भन्नु पर्दाखेरि चाहिँ इट इज टु यङ इन द फिल्ड अफ एकाडेमिक्स चाहिँ। सो थ्याङ्क यू फर द्याट ग्रेसियस इन्ट्रोडक्सन। थ्याङ्क यू सो मच म्याम। पक्कै पनि हामी जीवनमा निरन्तर सिकिरहेका हुन्छौँ। हामी नमरेसम्म सिक्ने नै हो। यो सिकाइको कुरामा जुन हजुरको धारणा राख्नुभयो पक्कै पनि अति नै उत्कृष्ट छ। पक्कै पनि हामी सिकेरै अगाडि बढ्ने हो र कति हाम्रो पुर्खाहरू हुनुहुन्छ उहाँबाट हामी सिक्नुपर्ने छ। अग्रजहरू हुनुहुन्छ कुनै हरेक फिल्डमा, उहाँहरूबाट हामी सिक्नुपर्ने नै आवश्यकता रहेको छ। जुन कुरा हो ल्याउनु भयो यो पनि पक्कै पनि धेरै राम्रो कुरा हो। र त्यसै गरी खासै म्यामको अब अलिकति बाल्यकालबाट सुरु गर्न चाहन्छु हैन, कसरी बित्यो अनि कसरी तपाईँ यो म्यानेजमेन्ट फिल्डतिर अट्र्याक्ट हुनुभयो, यो कुरा गर्दै इन्ट्रोडक्सन दिनु न प्लिज। मेरो सायद अबको म प्रोफेसनमा छु। आई निड टु लाइक एउटा फेसिलिटेटिङ टिचिङ भनौँ न, अझ डिरेक्ट भन्नु पर्दा होइन। पढपेसमा र कुनै कार्यतिर चाहिँ मलाई डिपार्टमेन्ट चाल्नको लागि कुनै पनि म आबद्ध हुँ। र यो मेरो रोलले चाहिँ अहिले के लाग्छ होला भने, र धेरैजना स्टुडेन्टलाई मैले भनिरहेको छु कि क्लासमा म ब्याचलर्स लेभललाई, बिबिएलाई, मास्टर्स एमबिएलाई पनि क्लासेसहरू लिन्छु। र त्यो लिने क्रममा चाहिँ म चाहिँ एकदम इन्ट्रोभर्ट नेचरको मान्छे हो भनेर भन्दाखेरि चाहिँ मेरो प्रोफेसरले पनि अहिले सक्सेस दिँदैन। तर कुरा गर्नुपर्दाखेरि अब यो मलाई लिने क्वेसन दिनु भएको थियो, तर आई वाज भेरी इन्ट्रोभर्ट इन नेचर। र स्टिल मलाई त्यो काहीँ न काहीँ त्यो इन्ट्रोभर्ट चाहिँ अहिलेसम्म पनि किन हावी हुन्छ भने, अहिले पनि कुनै नयाँ प्लेटफर्ममा गयो भने एकैचोटि सबैसँग घुलमिल गरिहाल्ने, अथवा कुनै क्वेसन्सहरू सोध्नु पर्यो भने ह्यान्ड रेज भइहाल्ने त्यो फर्स्ट त्यो इन्थुजियास्ट मध्येमा चाहिँ म पर्दिनँ। त्यही भएर एउटा इन्थुजियास्टिक येट तर साई इन्ट्रोभर्ट खालको बाल्यकालको त्यो एउटा स्वभाव बोकेको। र अलिकति सुरुमा चाहिँ अलिकति टम्बोय नेचरको भन्छ नि, त्यो मान्छेले अब यो क्याप लाउँदा पनि पछाडिपट्टिबाट लाउनुपर्ने, त्यस पछाडि प्यान्ट पनि त्यो 14 इन्चको चाहिँ चुज प्यान्ट भन्थ्यो हाम्रो त्यतिखेर। त्यस्तो प्यान्टहरू चाहिँ म 9-10 हुँदाखेरि आई युज टु वेयर सच प्यान्ट्स कि। अनि बिस्तारै त्यो 11 पुगिसक्दाखेरि चाहिँ मेरो सिङ्गल प्यारेन्ट हुनुहुन्छ, मेरो मम्मी मात्रै। सो उहाँले पनि र घरको इन्भाइरोमेन्टले चाहिँ मलाई अलिकति रेस्पोन्सिबल चाहिँ अर्ली एजमै बनायो। र एकैचोटि त्यो टम्बोय प्यान्ट र त्यो क्याप निकालेर कुर्ता सुरुवाल लाएर पढाउन गएको याद आउँछ मलाई। सो त्यो एउटा ट्रान्जिसन फेज, त्यो लाइफको त्यो एउटा त्यो ट्रान्जिसन फेजबाट आएको। र अहिले स्टुडेन्ट्सहरूलाई पनि तिमी यस्तो नगर, यस्तो नलगाऊ, यो कपाल काट, यो तिमीले लाउनु पाउँदैनौ टपहरू भनिराख्दाखेरि म केटी मान्छे भएर पनि त्यस्तो थिएँ भन्ने कुरा चाहिँ सायद धेरै कमलाई थाहा छ। जुन आज अब सोधिहाल्नु भयो, यहाँनिर कोइन भयो यो कुरा चाहिँ। पक्कै पनि हामी हाम्रो नेचर फरक हुन्छ। हामी विभिन्न तरिकाले बाँच्न रुचाइरहेका हुन्छौँ, तर केही परिस्थितिहरू आउँछन् जहाँ हामी परिवर्तन हुनुपर्छ र परिवर्तन नै जीवनको आधार हो। जुन कुरा हजुरले एड्रेस गर्नुभयो आफ्नो लाइफ एक्सपिरियन्सबाट, इट्स भेरी फ्रुटफुल फर अस एज वेल। र खासै अब हामी यो म्यानेजमेन्ट क्षेत्रको कुरा गर्दाखेरि व्हेन वी टक अबाउट द म्यानेजमेन्ट एजुकेसन हैन, हजुरले यो म्यानेजमेन्ट एजुकेसनलाई कसरी लिनुहुन्छ? म्यानेजमेन्ट एजुकेसनको यदि परिभाषा हजुरको भाषामा भन्ने हो भने कसरी हुन्छ? यो चाहिँ एकदम म्यानेजमेन्ट एजुकेसन चाहिँ अब थ्योरी वाइज जाने हो भने धेरैवटा पर्सपेक्टिभ कुराहरू आउला, जुन चाहिँ एकदमै 17th सेन्चुरीको अर्ली फेजमा जर्मनीबाट स्टार्ट भएको त्यो म्यानेजमेन्टको प्रिन्सिपल भनेको एडमिनिस्ट्रेटिभ साइन्स भनेर सुरु गरेको उनीहरूले। त्यस पछाडि बिस्तारै फेरि अमेरिकन यदि हामीले प्र्याक्टिसमा हेर्छौँ भने त्यहाँनिर चाहिँ अलिअलि इकोनोमिक्स र फाइनेन्स म्यानेजमेन्ट भनेको। र त्यस पछाडि हार्वर्डले चाहिँ केही दशक पछाडि चाहिँ फेरि उनीहरूले चाहिँ अनि म्यानेजमेन्टकै डिसिप्लिन पनि पढाइको रूपमा चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ भनेर इन्ट्रोड्युस गरे। नेपालसम्म आइपुग्दाखेरि चाहिँ त्रिचन्द्र जुन चाहिँ
फर्स्ट कलेज अफ नेपाल भनेर हामी भन्छौँ होइन, उहाँहरूले फेरि म्यानेजमेन्टको आइकम र बिकम भनेर इन्ट्रोड्युस गर्नुभएको जुन एउटा हिस्ट्रीको एउटा जुन टाइम लाइन हामी ग्लोबल कन्टेक्सदेखि हेरेर नेपालको कन्टेक्ससम्म हेर्छौँ, त्यसरी हेर्दाखेरि यो डिसिप्लिन वाइज यदि थ्योरी वाइज भन्नु पर्दाखेरि चाहिँ यसको आफ्नै खालको डिसिप्लिन चाउला, धेरैवटा फिलोसफर्सले आफ्नो आफ्नो दिनुभएको छ। तर म चाहिँ एउटा मदर, एउटा हाउसवाइफ, त्यस पछाडि मेरो आफ्नै रेस्पोन्सिबिलिटिज वाइज मैले जब पनि गर्छु, यो हेर्दाखेरि चाहिँ काहीँ न काहीँ फेरि डेली लाइफमा पनि मलाई म्यानेजमेन्ट चाहिने रहेछ भन्ने कुरा पनि मलाई पर्सनली पनि फिल हुन्छ। सो एउटा डेली लाइफमा पनि तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ आफूसँग भएको रिसोर्सेसहरू होइन, हामीले थ्योरीमा पनि त्यही भन्छौँ, रिसोर्स युटिलाइजेसन नै भनेर भन्छौँ। सो डेली लाइफमा पनि त्यो रिसोर्स युटिलाइजेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। जस्तै अब आज कोइन्सिडेन्ट भनौँ या अनफर्चुनेटली अब माई सन हेज लाइक फिभर कि ऊ फिभर आएर बसिरहेको छ, बट आई हेभ अलरेडी लाइक म यो अनलाइनमा चाहिँ तपाईँहरूसँग इन्टरभ्यूमा म जोडिन्छु भनेर मेरो कमिटमेन्ट भइसकेको थियो। र अहिले अब हामीसँग जुम छ, यो भर्चुअल प्लेटफर्म छ, जुन हिसाबले सजिलो भयो। फिजिकली हामी कहीँ गर्दै थियौँ भने त्यो सायद म्यानेज पनि हुँदैन थियो होला। सो अब त्यो त्यसरी हेर्ने हो भने आई म्यानेज टु डु दिस थिङ्स एज वेल। सो इट्स अल अबाउट त्यो युटिलाइजेसन कसरी गर्नुहुन्छ रिसोर्सेसलाई र राइट टाइममा गर्नु पर्यो र त्यसको डेफिनेसन चाहिँ सिचुएसन अनुसार पनि फरक पर्ने भएको भएर कन्टेम्पोरेरी म्यानेजमेन्टसँग त्यसको डेफिनेसन्सहरू धेरैवटा सिचुएसन अनुसार चेन्ज हुँदै पनि जान्छन्। सो मलाई अलिकति जोडिहालेँ, इन्ट्रेस्ट अघि भएको थियो। इन्ट्रेस्टमा चाहिँ आई वाज अलवेज लुकिङ फरवर्ड फर सिए कि म चाहिँ एकदम चार्टर अकाउन्टेन्ट पढ्ने, एकदम सिए बन्ने भनेर चाहिँ मेरो त्यो सोच थियो राइट आफ्टर एसएलसीदेखि नै। अनि प्लस टू गरिसकेपछि पनि सिए नै गर्छु भन्ने चाहिँ एउटा थियो। त्यस पछाडि सिएको बारे बुझे पनि नेपाल बोर्ड, इन्डियन बोर्ड सबै बुझिसक्दाखेरि चाहिँ एकदम धेरै नै डेडिकेसन चाहिने रहेछ। अनि मैले अघि पनि भने म अलिकति यतातिर आफ्नो रेस्पोन्सिबिलिटी वाइज पनि मैले अलिकति जब गरेर घरमा सपोर्ट पनि गर्नुपर्ने खालको जुन परिस्थिति थियो, त्यसरी हेर्दाखेरि मलाई ब्यालेन्स गर्न गाह्रो हुन्छ कि जस्तो लागेर चाहिँ आई डाइभ इन्टु लाइक अब पढ्न त पढ्ने, सिए भएन के पढ्ने त भन्दाखेरि म्यानेजमेन्टमै केही गर्छु, यसकै कन्सन्ट्रेसनमा चाहिँ स्पेसलाइजेसन गर्छु भनेर चाहिँ त्यसरी क्यारी फरवर्ड भयो मेरो जर्नी। सो हजुरले चाहेको एउटा एजुकेसन जुन सिए थियो, इट्स अल्सो रिलेटेड विथ म्यानेजमेन्ट। अनि एउटा स्पेसली तपाईँ म्यानेजमेन्टलाई पढेर आफ्नो एउटा स्पेसलाइजेसन क्रिएट गरेर जसरी अध्यापनमा आउनुभयो, यो बिचको यात्रा सुन्दा पनि एउटा त्यो पनि रेस्पोन्सिबिलिटिज बियर गरेर घरको जुन तपाईँको जिम्मेवारी थियो त्यसलाई वहन गरेर। सो इट्स अल अबाउट द म्यानेजमेन्ट एजुकेसन जस्तै लाग्यो, बिकज यु हेभ म्यानेज भेरी वेल। यो शिक्षालाई कार्यान्वयन पनि गर्नुभएको रहेछ। सो हामी जब म्यानेजमेन्ट एजुकेसनको कुरा गर्छौँ होइन, यसको स्कोप्सहरूको बारेमा केही चर्चा गरौँ न। यसको स्कोप्सहरू कस्ता छन्, के क्षेत्रमा हामी यसलाई इम्प्लिमेन्ट गर्न सक्छौँ भनेर प्लिज। ओके, सो नेपालमा हामी हायर सेकेन्डरी भन्न थालिसकेका छौँ। सो हायर सेकेन्डरीको पार्टमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँ म्यानेजमेन्ट स्ट्रिममै गर्न पाइन्छ। तपाईँले ए लेभल्स गर्नु भएको छ भने साइन्स नन साइन्स भनिन्छ भने, प्लस टूतिर जाने भने म्यानेजमेन्ट स्ट्रिम भनेर चुज गर्न पाउनुहुन्छ। अब योभन्दा अलिकति माथि जब हायर स्टडिज जुन युनिभर्सिटी लेभलको एजुकेसन भनेर हामी भन्छौँ, यहाँनिर आइसकेपछि चाहिँ एउटा मान्छेले आफ्नो करियर कतातिर सेट गर्ने भन्ने कुराको लागि पनि हेल्पको चाहिँ म्यानेजमेन्ट एजुकेसन रोल हुन्छ। जस्तै नेपालमा पनि पढाइ बिबिए, त्यसको इक्विभ्यालेन्टिजहरू अब अहिले बिबिएम पनि पढाइ हुन्छ, बिआइएम केही हदसम्म आइटी इन्टिग्रेटेड भए पनि म्यानेजमेन्टको बढी कोर्सेसहरू हामी देख्छौँ। बिबिएस भइहाल्यो एनुअल सिस्टममा गएर हेर्ने हो भने। अनि एचएम जुन चाहिँ म्यानेजमेन्टको पनि अझ एक्स्ट्रा बियोन्ड दि म्यानेजमेन्ट अथवा मोर स्पेसलाइजिङ इन हस्पिटालिटी सेक्टर भनेर हामी भन्छौँ, बिटिटिएम भनेर भन्छौँ। सो त्यहाँ कोर्सेस र यो पोस्ट ग्रेजुएटतिर भने एमबिएस, एमबिए जस्तो प्रोग्रामहरूसँग छ। भनेपछि तपाईँले कुन कोर्समा आफूलाई डाइभ गर्नुहुन्छ, डिपेन्डिङ अपन द्याट तपाईँको करियरको पाथ सेट गर्नको लागि चाहिँ हेल्प हुने भयो। सो डेली लाइफमा चाहिने नै छ भनेर त अघि पनि मैले भनिसकेँ। तर त्योभन्दा बाहेक आफ्नो करियर सेटअप गर्नको लागि पनि एउटा मिड लेभलको पोजिसनदेखि लिएर बिस्तारै क्रिटिकल थिङ्किङ, अलिकति रिजनिङ, यो कुराहरू बढी सिकाउने हुँदै पोस्ट ग्रेजुएटसम्म चाहिँ कम्प्लिट एउटा म्यानेजर बन्नु लागि हेल्प गर्ने प्रोग्राम्सहरू चाहिँ यहाँ पनि प्रशस्त त्यस्तो खालको अपर्च्युनिटिजहरू छन्। म्यानेजमेन्टले चाहिँ तपाईँलाई घरको म्यानेजर बनाउनेदेखि लिएर एउटा अफिसको पनि म्यानेजर बनाउनलाई, र त्यति मात्र नभएर अहिलेको म्यानेजमेन्ट एजुकेसन इज मोर इन्टु निटिङ एन्टरप्रेन्योरल स्किल्स एज वेल। सो यो भनेको चाहिँ एन्टरप्रेन्योरल थिङ्किङलाई पनि सपोर्ट गर्नुपर्छ भनेर पनि म्यानेजमेन्टको कोर्सेसहरूमा अहिले हाल्न थालिएको छ। र हामीलाई थाहा छ आजको एजुकेसन सिस्टम भनेको चाहिँ क्रेडिटेड करिकुलम मात्रै होइन, त्यो सँगसँगै इन्टिग्रेट भएर अरू नन क्रेडिटेड करिकुलमहरू पनि हुन्छ। अहिले धेरै कलेजेसले प्र्याक्टिस गर्नु भएको छ
हामी स्किल्स भनौँ मात्र होइन, कसले हामीलाई केही हामीसँग टेक सिमुलेट हुनुपर्ने रहेछ, केही इन्ट्रोस्पेक्टिभ एक्सर्साइजेसको कुराहरू पनि आउला। जसरी पनि भ्याल्यु एडेड खालको कुराहरू पनि हामीले यदि सँगसँगै करिकुलम सँगसँगै नन क्रेडिटेड कुरा पनि सिकाउँदै अगाडि बढ्यौँ भने चाहिँ एउटा कम्प्लिट म्यानेजरको लागि अथवा एउटा एन्टरप्रेन्योरल जर्नी स्टार्टअप गर्नको लागि चाहिँ म्यानेजमेन्टको कोर्सेसहरूले हेल्प गर्छ। र एउटा घरको म्यानेजरदेखि फेरि पनि एकदम रिप्युटेड कोर्ट हाउसेसदेखि लिएर विभिन्न अरूलाई पनि जागिर दिएर चाहिँ एन्टरप्रेन्योर पनि म्यानेज गर्न सक्नुहुन्छ। सो यसको जर्नी एकदमै साउन्ड्स भेरी ड्रिमी, तर डेडिकेसनको साथ अगाडि बढ्ने हो भने चाहिँ डेफिनेटली दिस इज पोसिबल बिङ म्यानेजमेन्ट स्टुडेन्ट भन्छु म चाहिँ। पक्कै पनि म्यानेजमेन्टको स्कोप धेरै छ र जति तपाईँले भन्नुभयो होइन। र हामीले जब म्यानेजमेन्ट एजुकेसन, किनभने हजुर टेक्सास इन्टरनेसनलमा एज एक्जिक्युटिभ डाइरेक्टरको रूपमा हुनुहुन्छ होइन, यो तपाईँ हेड अफ डिपार्टमेन्टको रूपमा हुनुहुन्छ जसरी MBA र BBA प्रोग्रामको होइन। तपाईँले खासै हामीले अरू अब अलिकति भिन्नता मैले छुट्याउन खोजेको कि BBA प्रोग्राममा होइन, ब्याचलर लेभलको BBAमा र BBSमा के फरक छ त? किनभने एउटै 4 इयरको करिकुलम होइन, दुवै उस्तै उस्तै सुनिने होइन, र दुवै पढेपछि एउटै लेभलको जागिर पनि पाउँछ जस्तो लाग्छ होइन। तर पनि के फरक होला, किन हामी दुईटा स्ट्रिमको कुरा गर्छौँ यहाँ BBS र BBA? अब यो मेरै कप अफ टी भने कि अब मेरै कुरा बल्ल हामी गर्दैछौँ होइन। अरू क्वेसन्स वाज लाइक अलिकति पर्सनल पनि गयो कतिपय क्वेसन्सहरू। सो मोर इन्टु लाइक ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन भनेपछि इट्स मोर अबाउट एडमिनिस्ट्रेसन। र मतलब मेरो भनेको पनि धेरै कुरा पर्सपेक्टबाट युनिभर्सिटीको रिक्वायरमेन्ट अनुसार इन्टरनल एसेसमेन्ट्सहरू डिफ्रेन्ट हुन्छ। हाम्रो युनिभर्सिटी जुन तपाईँले टेक्सासको कुरा गर्नुभयो, वी आर एफिलिएटेड विथ लिङ्कन युनिभर्सिटी कलेज अफ मलेसिया। सो यसको आफ्नै खालको रिक्वायरमेन्ट होला, काठमाडौँ युनिभर्सिटीको आफ्नै रिक्वायरमेन्ट होला, त्रिभुवन युनिभर्सिटीको आफ्नै खालको होला, अथवा कुनै पनि अरू इन्टरनेसनल एफिलिएटेडको आफ्नै खालको रिक्वायरमेन्ट्सहरू होला जुन नेपालमै बसेर पनि एफिलिएसन वाइज चाहिँ चलाइराख्नु भएको छ। तर BBSको कुरा गर्छौँ भने चाहिँ हाम्रो एनुअल सिस्टममा रन हुन्छ आजको दिनसम्म चाहिँ। भोलिको दिनमा सेमेस्टर सिस्टममा हुन्छ भन्ने प्रतीक्षामा हामी पक्कै पनि छौँ, हुनु पनि पर्छ। सबैजनालाई चाहिँ एक्सेसिबल हुनुपर्छ एजुकेसन जस्तो लाग्छ हामीलाई चाहिँ। यो एकाडेमिक्समा बस्ने मान्छेहरूको धेरैजनाको प्रिन्सिपल पनि त्यही हुन्छ। तर ह्याभिङ सेड द्याट आजसम्मको स्थितिमा हेर्नुहुन्छ भने चाहिँ एनुअल सिस्टममा तपाईँले 5वटा सब्जेक्ट पढ्नुहुन्छ, यतातिर सेमेस्टर वाइज नै तपाईँले 5वटा सब्जेक्ट पढ्नुहुन्छ। तपाईँले कोर्स करिकुलम वाइज पढ्ने र लिने थ्योरिटिकल नलेजको हिसाबले पनि सब्जेक्टको वेटेज पनि डबल हुने भयो एउटा चाहिँ। अर्को चाहिँ एसेसमेन्ट नै हो। इन्टरनल एसेसमेन्ट भनेको युनिभर्सिटीको रिक्वायरमेन्ट कि त तपाईँको एटेन्डेन्स कम्पलसरी भएर NQ भनेर नट क्वालिफाइड लाग्ने प्रोभिजन्स होला। एटेन्डेन्स 80% एबोभ सेमेस्टर सिस्टममा धेरै जसो युनिभर्सिटीले लागू गर्छ, नेसनल इन्टरनेसनल दुइटै। अरू चाहिँ अब असाइनमेन्ट्सको कुराहरू होला, प्रेजेन्टेसन होला, फिल्ड भिजिट्सहरू होला, त्यसपछि इन्टरनल इभ्यालुएसनमा लिने इन्टरनल एक्जामिनेसन होला। यो सबैमा वेटेज हुन्छ कि स्टुडेन्टले प्रेजेन्टेसन दिँदाखेरि पनि यसको वेटेज हुने भयो, असाइनमेन्टमा हुने भयो, टर्म पेपरमा हुने भयो। भनेपछि यो कुराले नै यसलाई बढी प्र्याक्टिकल भनेर हामी जुन भनिरहन्छौँ, यो सेन्सले चाहिँ BBAलाई मोर प्र्याक्टिकल बनाएको हो। कतिको इन्भाइरोमेन्ट दिएर, कतिको कलेजलाई सपोर्टिभ म्यानरमा, एउटा कोलाबोरेटिभ अप्रोचमा कलेजले दिनुभएको छ इन्भाइरोमेन्ट, द्याट इज अनदर थिङ। तर यदि दिनुभएको छ भने डेफिनेटली BBA प्र्याक्टिकल बेस्ड लर्निङ प्रोग्राम नै हो एज कम्पेयर टु BBS। सो त्यसले चाहिँ डिफ्रेन्सिएट गराउँछ। अब नलेजकै हिसाबले जति कोर्सेसहरू पढिन्छ, कतिपय सिलेबसहरू त BBA को भन्दा इनडेप्थ पनि हामी BBS मा पाउँछौँ कुनै कुनै सब्जेक्ट विशेष त होइन। तर त्यति भन्दै यो प्र्याक्टिकल अप्रोच चाहिँ आजको दिनसम्म चाहिँ फरक छ। भोलि सेमेस्टर सिस्टम भयो, त्यसमा पनि एसेसमेन्ट्सहरू इन्टिग्रेट भयो भने केही उस्तै हो भनेर मात्रै हामीले भिन्नता छुटाउन सक्छौँ होला। तर आजको दिनमा त फरक नै छ। कम्प्लिटली अहिले डिफरेन्स छ बिकज अफ द थ्योरी कन्टेन्ट्स र एउटा प्र्याक्टिकलिटीको कुरा। किनभने हामीले सिकेर मात्र भएन, त्यसलाई थ्योरी मात्र जानेर भएन, त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पर्यो। एउटा राम्रो क्वालिफाइड बिजनेस म्यान और क्वालिफाइड बिजनेस प्रोफेसनल बनाउन सक्नु पर्नको लागि नै BBA ले हेल्प गरिरहेछ। जुन कुरा भन्नुभयो पक्कै पनि धेरै हाम्रो साथीहरूले बुझ्नुभयो होला डिफरेन्सेस पनि यो BBA र BBS को बारेमा। र खासै हामी जब म्यानेजमेन्टको कुरा गर्छौँ नि, यसलाई हामी बिजनेससँग छुट्टै राख्न सकिरहेको छैनौँ कि होइन। एउटा कुरा यो छ, अर्कोतिर हामी के सोचिरहेछौँ भने यसले त सबै कुराको म्यानेजमेन्टमा हेल्प गर्छ नि। इट्स नट ओन्ली अबाउट म्यानेजिङ बिजनेस और यो
हामी जहिले म्यानेजमेन्ट भन्ने बित्तिकै हामी के भन्छौँ, ब्याङ्कतिर जागिर हुन्छ नि तपाईँको भनेर वे आउँछ क्या कन्सेप्ट, ब्याङ्कतिर जागिर होला नि, अथवा तपाईँले कुनै फर्ममा काम गर्नुहुन्छ नि, त्यो बियोन्ड पनि त म्यानेजमेन्टको स्कोप छ नि त होइन। जस्तो एउटा सिनियर लेभलको म्यानेजरको रोलहरू, अब एउटा इन्टरनेसनल अर्गनाइजेसनमा पनि फाइनेन्सियल एडमिनिस्ट्रेटिभको रोलहरू, एडमिनिस्ट्रेटरको रोलहरू, त्यो रोलहरू पनि त यस्तोबाट आउँछ होइन। सो त्यो स्कोपलाई पनि होइन नेपालको जुन हाम्रो शिक्षा प्रणाली छ नि त्यो स्कोपहरूमा पनि सिकाउँछ कि जस्ट ब्याङ्किङ कुराहरूलाई मात्र सिकाउँछ? प्लिज। सुरुमा एकदम म चाहिँ हामीले पनि स्टुडेन्टलाई किन पढ्न खोजिरहेको छ या एमबिए किन होइन, यो क्वेसन्स हामी सोध्छौँ। दो मास्टर्स त अब एमबिए पढ्दा त ओपन डिसिप्लिनबाट पढ्न पाउनुहुन्छ। अनि धेरैजना यो स्पेसली बिबिए पढ्न प्रोस्पेक्टिभ स्टुडेन्ट्सले चाहिँ के भन्नुहुन्छ भने आई वान्ट टु बी ब्याङ्कर। अनि ब्याङ्कर किन? मेबी उहाँको कोही घरमा अथवा दाई दिदी फ्रेन्ड सर्कल कसैले भन्यो होला एकदमै चाहिँ ब्याङ्किङ भनेको चाहिँ ग्ल्यामरस फिल्ड हो, त्यसमा मान्छे हुन्छ नि त्यो एउटा एसिस्टेन्ट लेभलमा बस्ने मान्छेले नै टाई सुटको देख्दा नै हेर्दाखेरि नै सुन्दा पनि अपिलिङ एउटा दिएको पनि हुनसक्छ। र रियालिटी त त्यस्तो छैन। ब्याङ्किङ सेक्टर यु निड टु स्टार्ट द जुनियर एसिस्टेन्टको लेभलदेखि यदि करियरको ग्राफ भने हेर्नुहुन्छ भने त इट विल टेक यु लाइक कहिलेकाहीँ त नियर अबाउट अ डिकेड फर यु टु बी म्यानेजर होइन। सो इट हेज लङ जर्नी। मान्छेले यो कुरा भन्दिँदैन कि मान्छेले भन्दिँदैन र यो कुरा रियलाइज गर्ने समय पनि हुँदैन। भर्खर प्लस 2 गरेर आएको त्यो दिमागमा यो सबै कुरा पुग्दा पनि पुग्दैन। सो त्यसरी हामी यदि हेर्छौँ भने चाहिँ ब्याङ्किङ मात्र त पक्कै पनि होइन। जस्तै मैले हाम्रै कलेज धेरै अहिले राम्रो राम्रो क्लासहरू गर्नु भएको छ, कति सिक्छ होला कति सिन्छ होला होइन। तर हामी चाहिँ के विश्वास गर्छौँ भने अहिलेको कन्टेम्पोरेरी प्र्याक्टिसेसहरू चाहिँ क्लासरुममा लिएर आउनु पर्यो। तपाईँको बाहिर भइरहेको कुराहरूलाई तपाईँले क्लासरुममा ल्याएर पढाउनुहुन्छ भने बल्ल त्यो स्टुडेन्टले पनि क्याम्पस टु कर्पोरेटको जुन एउटा ग्याप हुन्छ त्यो ग्यापलाई ब्रिज गर्नलाई सक्छ कि। अदरवाइज एउटा बिबिए जस्तो एउटा पर्टिकुलर अहिले बिबिएको कुरा निक्ल्यो भने मैले भने बिबिए एकजना स्टुडेन्ट ग्रेजुएट भएर निस्किँदाखेरि थाउजन्ड्स अफ बिबिए ग्रेजुएट्स चाहिँ विभिन्न युनिभर्सिटीबाट अझ इन्टरनेसनल युनिभर्सिटीबाट नेपाल आएर फेरि कम्पिट गर्न रेडी भएर बसिरहेको हुन्छ। सो उसले कसरी आफूलाई कम्पिटेन्ट बनाउने भन्दाखेरि त्यो क्याम्पस टु कर्पोरेटको ग्यापलाई ब्रिज गर्नको लागि चाहिँ अघि मैले भने जस्तो भ्यारी प्रोग्राम्सहरू दिनुपर्छ। तर म्यानेजमेन्ट सिकाइराख्दाखेरि चाहिँ एउटा कुरा के हो भने हामी एउटा केमा विश्वास गर्छौँ भने इट इज द प्रोसेस अफ म्याचिङ द जिक्सॉ बिट्विन एटिक्वेट्स एन्ड भ्याल्यु टु फर्म अ कम्प्लिट पिक्चर अफ ह्युमन बिङ। सो कहिलेकाहीँ चाहिँ त्यो मोरल एजुकेसन पनि म्यानेजमेन्टमा सिकाइनुपर्छ। अहिले चाहिँ हामी इन्डस्ट्रियल भिजिटहरू लगिरहेछौँ स्टुडेन्ट्सलाई। सो रिसेन्ट हाम्रो एउटा टेक्सासमा प्लान के भइरहेछ भने वान डे चाहिँ हामी अहिले स्टार्टिङ हामी वान डेबाट चाहन्छौँ एग्रो चाहिँ टेकहरू युज भएको छ, जहाँ इक्विपमेन्ट्सहरू मसिनहरू युज भएको छ। किनभने धेरैजना त भ्यालीभित्र पढ्ने आउने स्टुडेन्ट त भ्याली बाहिरकै स्टुडेन्ट्सहरू हुन्छ, उनीहरूले गाउँमा किसान खेती नभएको त देखेको छैन, देखेको छ। तर त्यो भन्दा पनि उनीहरूले टेक्नोलोजी कसरी युज गरेर चाहिँ भोलि गाउँमा गएर पनि उसको बुवा मुवालाई चाहिँ सजिलो बनाइदिने, अथवा आफूले पनि एग्रो बेस्ड इन्डस्ट्रिजमा चाहिँ कुनै फार्मिङ गर्नु पर्यो भने पोसिबल छ कि छैन भन्ने कुरा सिक्नु पनि बिबिएको स्टुडेन्ट त्यो पनि पोटेन्सियल एरिया हो कि। सो इट्स नट अलवेज ब्याङ्किङ। कुनै स्टार्टअप बिजनेस हुनसक्छ, कुनै सधैँ फेरि बिजनेस मात्र हुन्छ भन्ने पनि छैन। अरूकोमा जागिर खाँदा पनि यो एन्टरप्रेन्योरल थिङ्किङ भनेर भन्छ, एन्टरप्रेन्योर होइन बी एन एन्टरप्रेन्योर भनेर पनि भन्छौँ हामी। त्यो इनोभेटिभ थिङ्किङ्सहरू चाहिँ अरूसँग सँगसँगै कोलाबोरेसन गरेर काम गर्दा पनि काम लाग्ने हुन्छ। सो त्यसरी म्यानेजमेन्टको डिसिप्लिनमा चाहिँ पहिला जस्तो थ्योरी मात्रै चाहिँ छैन, तर स्टिल केही एक्सपोजर्सहरूको दिने कुरामा र केही इम्प्लिमेन्टेसन गर्ने कुरामा चाहिँ कतिपय प्र्याक्टिस गर्दा गर्दै पनि सायद सार्थक नभएको मात्रै होला। तर प्र्याक्टिसमा हुनुहुन्छ म्यानेजमेन्ट एजुकेसन दिने आजको कलेज चाहिँ अब पनि यो कन्टेम्पोरेरी प्र्याक्टिसमा जानु भएन भने वी आर नट गोइङ टु एक्जिस्ट इन द मार्केट। र स्टुडेन्टलाई आजको स्टुडेन्टलाई तपाईँले थ्योरी पढाइराख्नु पर्दैन। अझ हामी भर्चुअल प्लेटफर्ममा पढाइराखेको छौँ भने त मैले दिएको भन्दा बेटर लेक्चर त उसले एउटा युट्युबमा टेड टकमा कुनै एउटामा खोल्यो भने पनि पाउँछ। सो एक्स्ट्रा के दिने भन्दाखेरि चाहिँ यसरी तपाईँले त्यो एउटा ग्यापलाई ब्रिजिङ गर्नको लागि फ्यासिलिटेट गरिदिनु पर्यो। यसरी त्यो कुनै उसले बुझेको छैन प्रोस्पेक्ट्स केमा छ, उसको पोटेन्सियालिटिज केमा छ भन्ने हो भने चाहिँ वी सुड बी एबल टु अनलिस देयर पोटेन्सियालिटिज। उसको पोटेन्सियालिटिज केमा रहेछ, उसको नलेज केमा रहेछ, इन्ट्रेस्ट केमा रहेछ, उसको रिसोर्सले उसलाई केमा सपोर्ट गर्ने रहेछ। रिसोर्स छैन भने हामीले कसरी रिसोर्स जुटाइदिने। जस्तै अहिले काठमाडौँ युनिभर्सिटीको इन्क्युबेसन सेन्टर्सहरू जुन उहाँहरूले बनाउनु भएको छ द्याट्स रियली प्रेज वर्दी। कतिपय प्राइभेट कलेजेसहरूले पनि त्यो गर्न खोजिरहनु भएको छ, प्राइभेट भइरहेको छ, युनिभर्सिटी पोसिबल भएको छ। त्यही भएर यो म्यानेजमेन्ट एजुकेसन यो कुराहरू छ, यो कन्टेम्पोरेरी थिङ्स हो र यो हुनुपर्छ। देन ओन्ली एउटा स्टुडेन्टले चाहिँ
ब्याचलर्स स्पेशली म्यानेजमेन्टमा कुनै पनि सेक्टरमा गरोस् तर म्यानेजमेन्टको डिसिप्लिनमा गर्दैछ भने दे विल बी एबल टु लाइक फाइन्ड आउट वाट दे विल डु राइट आफ्टर देयर ग्रेजुएसन। सो आफ्नो एउटा ड्रिम क्रिएट गर्ने एउटा गोल क्रिएट गर्ने पनि बात हुन सक्छ र पक्कै पनि नेपालको पनि एजुकेसनले उहाँहरूलाई जुन पनि लेभलमा जहाँ पनि विश्वको जुनै पनि कुनामा त्यो कम्पिटिट गर्ने वातावरण क्रिएट गरिरहेछ भन्ने जुन कुरा भन्नुभयो पक्कै पनि सराहनीय छ। र अलिकति अब थोरै कम्पेयर गरौँ फेरि यतातिर आउला। सो तपाईले जसरी अब भन्नुभयो नि नेपालको एफिलिएसन भएका युनिभर्सिटी छ नेपालमा पनि हैन र बाहिरको विदेशको युनिभर्सिटीबाट पनि अब एफिलिएटेड भएको हो, जस्तो अब टेक्सास पनि अब लिङ्कन युनिभर्सिटीबाट भएको रहेछ। सो यो बिचमा के डिफरेन्स छ? हाउ दिज कलेजेस आर डिफरेन्ट? यो पनि धेरैले सोध्छ कि कति आउनु हुन्छ के भन्नुहुन्छ म त टियु रहेछ म पढ्नु हैन। कतिजनाले चाहिँ म डिग्री पढ्ने बाहिरकै पढ्ने किन भन्ने अब रिजन्स हेर्नुहोस्, क्रेडिट ट्रान्सफर पाउँछ, रिजन्स हेर्नुहोस् हायर स्टडिजलाई बाहिर जानलाई सजिलो हुन्छ, रिजन्स हेर्नुहोस् म आइएल्स गर्दैछु पढ्छु भिजा लागेन भन्ने चाहिँ म यहीँ पढ्छु हैन भने म जान्छु। स्टुडेन्ट्सको आफ्नै आफ्नै ठाउँबाट आफ्नै रिजन्सहरू हुनसक्छ। तर हामीले एउटा एजुकेटर्स भएर यदि भन्नु पर्दाखेरि चाहिँ पक्कै पनि नेपालमा भएको नेसनल युनिभर्सिटिजहरू एकदमै राम्रो हुनुहुन्छ, जति पनि युनिभर्सिटी हुनुहुन्छ नो डाउट एकदमै राम्रो हुनुहुन्छ। र त्यसमा सँगसँगै हाम्रो एउटा फिजिकल डिस्टेन्सको रूपमा यदि हेर्ने हो भने इन्टरनेसनली एफिलिएटेड कलेजेसहरूको डिस्टेन्स चाहिँ हो कि हामी मलेसियन युनिभर्सिटी एफिलिएटेड, हाम्रो युनिभर्सिटी इज इन मलेसिया, युके युएस, युकेमा भयो, युएसको युनिभर्सिटी युएसमा भयो। अब यो क्लासरुममा मैले जुन डिफरेन्स ल्याउने कुरा गरेको थिएँ यसमा चाहिँ इन्टरनेसनल प्र्याक्टिसेसहरूको केही न केही डिफरेन्सेसहरू चाहिँ रहँदो रहेछ। त्यो चाहिँ अघिको टिचिङ लर्निङ पेडागोजिसदेखि नै फरक पर्न जान्छ कि हामीलाई सायद इन्टरनेसनली एफिलिएटेड धेरै कलेजेसहरूलाई नेसनल पनि कतिवटा प्रिपेयर्ड हुनुहुन्थ्यो होला, अनलाइन एक्जामिनेसन लिएको हामीले काठमाडौँ युनिभर्सिटीको एफिलिएटेड कलेजेसहरूले पनि देखाएको थियौँ। तर कति नेसनल युनिभर्सिटिजको 14 महिना 15 महिनामा गएर पनि सेमेस्टर सिस्टमको एक्जामिनेसनहरू भएको पनि देख्यौँ। तर ह्याभिङ सेड द्याट आफ्नो आफ्नो सिस्टम हो, सिस्टम ओभरनाइट चेन्ज गर्न सकिँदैन, लकडाउन हुन्छ कोभिड आउँछ भन्ने सबैलाई थाहा थिएन। तर इन्टरनेसनली एफिलिएटेड कलेजेसहरूको त्यो क्लासरुममा त्यो इन्टरनेसनल सिस्टम पनि इन्टिग्रेट भएछ कि त्यो इन्टिग्रेट हुँदाखेरि जतिखेर कोभिड आयो मैले आफू एसोसिएटेड भयो कलेज टेक्सासको बारेमा कुरा गर्नुपर्छ। जुन बेला कोभिड आयो त्यसको 4 डेज राइट आफ्टर 4 डेज चाहिँ हामीले भर्चुअल माइक्रोसफ्ट टिम्समा चाहिँ क्लासेसहरू अभाइलेबल गर्न सक्यौँ स्टुडेन्ट्सहरूलाई। त्यस्तै अरू इन्टरनेसनल एफिलिएटेड कलेजेसहरूको आफ्नै खालको सफ्टवेयर्सहरू थियो होला, उहाँहरू पनि युज गर्नुभएको हामीले सुन्यौँ, न्युजमा पनि आयो। यो किन पोसिबल भयो भन्दाखेरि त्यो रेडिनेस जुन स्टुडेन्ट पोर्टल्सहरू युज गर्छ, रिजल्ट्सहरू आउँदाखेरि पनि उनीहरूले पोर्टल कहाँ युज गर्ने, असाइनमेन्ट कहाँनिर सबमिसन गर्ने, असाइनमेन्ट सबमिसन गर्दाखेरि पनि इन्टरनेसनल एसेसमेन्ट सिस्टममा बसेर जुन उनीहरूले सिकिरहेको हुन्छ यो रिजनले गर्दा स्टुडेन्ट्सलाई सजिलो भयो। सो हामी ग्लोबल भन्ने ग्लोबली कम्पिटेन्ट हुन पढाएको छ भने चाहिँ इन्टरनेसनली एफिलिएटेड कलेजेसहरूले केही हद त्यसलाई जस्टिस दिनको लागि विभिन्न खालको इन्भाइरोमेन्ट र प्लेटफर्म दिन्छ भन्छु म। यति भन्दै डेफिनेटली एकदम दिग्गज एकदमै रेस्पेक्टफुल मान्छेहरूको ह्युमन क्यापिटलको इन्भल्भ छ हाम्रो नेपालको युनिभर्सिटिजहरूमा पनि। केही केसेसले गर्दा केही इन्भाइरोमेन्टले गर्दाखेरि होला सबैजनाले त्यो इम्प्लिमेन्ट गर्न पाउनु भएको छैन। तर हाम्रो चाहिँ उपाय नै हुँदैन कि हामीसँग युनिभर्सिटीको पोर्टल युज गर्नु पर्यो भनेपछि वी निड टु डु द्याट, सिस्टम फलो गर्नु पर्यो, वी निड टु डु द्याट। त्यही भएर अनलाइन सिस्टम अनलाइन एसेसमेन्ट त स्टुडेन्ट्स त पहिल्यै फ्यामिलियर भइसकेको थियो, त्यसलाई खालि क्लासरुम मात्र अब चाहिँ 100% भर्चुअल हो भनेर लकडाउनमा जाँदाखेरि पनि हामीलाई सजिलो भयो। मैले यो एउटा लकडाउनको एक्जाम्पल मात्र लिएको हो, तर यसरी टिचिङ लर्निङ सिस्टम र पेडागोजिजको मेन डिफरेन्स चाहिँ त्यो हो। मेन डिफरेन्स चाहिँ त्यो हो र नेपालमै बसेर अहिले यो सुन्नुभयो होला कोभिडबाट कतिजना चाहिँ के भयो भने अप्लाई गर्नुभयो, अस्ट्रेलिया अप्लाई गर्नुभयो, भिजा पनि 1 इयरको पाउनुभयो। अब उहाँहरू नेपालमै बसेर चाहिँ अनलाइन पढ्ने भनेर चाहिँ उहाँहरूलाई त्यस्तो आयो नोटिस। र कतिजनाले अब यहाँ बसेर पढ्न सक्छु 1 वर्ष होइन 2-3 वर्ष जान सकिन भने पनि 40-45-50 लाख कति हो युनिभर्सिटिजको तिरेर पढ्न सक्छु भन्ने क्यापेसिटी भएको मान्छेले पढि पनि रहनु भएको छ। हाम्रै विद्यार्थी देखेको छौँ हामीले जसले चाहिँ घर जग्गा बेचेर पनि आफ्नो छोरीको त्यसरी भिजा लगाएपछि पढाइ पनि रहनु भएको रहेछ। र कतिजनाले चाहिँ होइन बर्डन हुन्छ फ्यामिलीलाई भनेर चाहिँ 5% 10% चाहिँ रिफन्ड गरेर युनिभर्सिटीको पैसा रिफन्ड गरेर नेपालकै युनिभर्सिटी पढ्छु अब चाहिँ म जान्न अस्ट्रेलिया भए पनि क्यानाडा भए पनि भनेर हाम्रो स्टुडेन्ट जो हाम्रै ग्रेजुएट हुनुहुन्छ हामीसँग आइरहनु भएको छ। मैले बाहिरको इक्जाम्पल लिएको होइन। सो यसरी बुझ्दाखेरि अस्ट्रेलियन एजुकेसन पनि नेपालमा बसेर दिन त मिल्ने रहेछ नि त। त्यति त केही प्लेटफर्म त हामीसँग यहाँ रहेछ नि त, केही इन्टिग्रेट मात्र गर्न बाँकी रहेछ।
जुन अस्ट्रेलियाले चाहिँ नेपालमै बसेर पढ्दा पनि तिमी अस्ट्रेलिया नै युनिभर्सिटीको सर्टिफिकेसन पाइरहेछ भनेर त भन्यो आजको दिनमा। सो यो कुरा चाहिँ कोभिड पछाडि अझ धेरैजनाले बुझ्नुभयो होला। तर पहिलादेखि नै यो इन्टरनेसनली एफिलिएटेड पढाउने कलेज र युनिभर्सिटीले भन्न खोजिरहेको कुरा पनि यही थियो कि जुन ग्लोबल सिटिजन हामी भन्छौँ त्यसलाई जस्टिस गर्नको लागि चाहिँ यस्तो खालको इन्टरनेसनली एफिलिएटेड युनिभर्सिटीहरू जति हुनुहुन्छ प्रयास यही हो। तपाईँ एउटा एयरफेयर तिरेर युएस चोटि गएर आउँदाखेरि र जाँदाखेरिको दुईचोटि 2x2 गरेर 4 टाइम्स जाँदाखेरि पैसामा चाहिँ नेपालमा आफ्नो घर परिवारसँग बसेर यही धेरै कुरा एक्सप्लोर गर्दै इन्टरनेसनल एउटा एक्सपोजर को प्लेटफर्म्स र सिस्टम्सहरू पनि सिक्दै यहीँ बसेर पढ्न पाउनुहुन्छ भने वाइ नट भन्छौँ हामी। तर यति भन्दा भन्दै मैले सुरुमै भनिसकेँ नेपालको युनिभर्सिटिजहरू पनि धेरै राम्रो हुनुहुन्छ, वर्ल्ड वाइड रेकगनाइज पनि छ, नो डाउट। त्यही भएर त यहाँको स्टुडेन्ट्सहरूले चाहिँ धेरै इनोभेसनमा पनि अहिले कन्ट्रिब्युट गरिराख्नु भएको छ। ठुल्ठुलो तपाईँको टप ऱ्याङ्क युनिभर्सिटिजहरूमा चाहिँ एड्समा आएर लिनुहुन्छ विथ स्कलरसिप्स। सो नो डाउट यहाँको युनिभर्सिटिज पनि राम्रो हुनुहुन्छ। तर डिफरेन्स तपाईँले सोध्नु भएको भएर चाहिँ अब मैले यो डिफरेन्स भने। पक्कै पनि केही भिन्नता त हुन्छ नै। हामी देशमै बसेर यदि हामी बाहिर गएर सिक्न खोजेका कुरा नेपालमै सिक्न पाइन्छ भने विदेश किन जाने, नेपालमै बस्ने र हरेक कुरा जुन डिफरेन्सेसको कुरा पनि छ यहीँको पनि छ। तर यहाँको युनिभर्सिटिजहरूको पनि एउटा लिमिटेसन छ, कतिसम्म एफिलिएसन दिने कलेजेसहरू। त्यो कारणले पनि इन्टरनेसनल डिग्रीहरू युनिभर्सिटिजहरूको एफिलिएसन नेपालमा आइरहेछ। त्यो पनि राम्रो हो होइन। र विदेश नगइकन आफ्नै घर परिवारसँग पढेर बसेर सिकेर सबै कुरा अनि उहाँहरूले यदि राम्रो एजुकेसन यही पाउनुहुन्छ भने विदेश किन जाने होइन। आफ्नो देशमै बसेर आफ्नै परिवारसँग बसेर शिक्षा लिनु नै उपयुक्त हुन्छ। र अब म्यानेजमेन्ट एजुकेसनको कुरा गर्दाखेरि अलि व्यवस्थापनको कुरा गरिरहँदा हामीले होइन जस्तो म्यानेजमेन्ट एजुकेसनमा त अब हामी अलिकति इनोभेसन इन्टरप्रेनरसिपतिर पनि अलिकति कुरा गरौँ। किनभने म्यानेजमेन्टले के सिकाउँछ भने जुन ठाउँमा हामी जन्मेका थियौँ त्यो ठाउँलाई पनि एउटा राम्रो बनाउनु पर्यो होइन। जस्तो टुरिस्टिक डेस्टिनेसनहरू क्रिएट गर्नु पर्यो, नयाँ नयाँ इनोभेसनहरू ल्याएर आफ्नै देशमा व्यवसायहरूलाई सञ्चालन गर्नु पर्यो होइन। त्यो कुराहरूको बारेमा होइन जस्तो नेपालको शिक्षा जुन प्रणाली छ होइन यसबाट यस्तो इनोभेसनहरूलाई सपोर्ट गर्ने सिस्टम कस्तो छ भनिदिनुहोस् न प्लिज। त्यो सिस्टम अलिकति यङ चाहिँ छ तर प्र्याक्टिसमा नभए होइन। युनिभर्सिटिजले कलेजले सपोर्ट गरेर त्यो सिस्टममा अगाडि बढिरहेको हामीले देखाएको छौँ नि त। कतिपय न्युजमा चाहिँ इन्भाइटमा पनि छ, हाइलाइटेड न्युजको रूपमा पनि आएको स्टुडेन्ट्सहरूले प्रेजेन्ट गरेको कन्ट्री चाहिँ विभिन्न एरियाजहरू लिएर बाहिर जितेर पनि आएको छ होइन। स्टार्टअप समिटहरूमा त्यस पछाडि विभिन्न कन्फरेन्सहरूमा चाहिँ आफूलाई प्रेजेन्ट गराइराख्नु भएको छ, नेपाललाई रिप्रेजेन्ट गराइराख्नु भएको छ, नेपाललाई पनि सर्टेन युनिभर्सिटी र कलेजलाई रिप्रेजेन्ट गराइराख्नु भएको छ। भनेपछि केही न केही भएको छ, भएको छैन भन्न मिल्दैन, एकदमै भएको छ। अब यति भन्दा भन्दै पनि रिसोर्स एकदमै इम्पोर्टेन्ट पार्ट हो कि म्यानेजमेन्टमा चाहिँ। अब रिसोर्स जुन तपाईँले भन्नुभयो नि एन्टरप्रेन्योरल आइडियाज त धेरैजनासँग हुनसक्छ तर त्यसलाई क्यापिटलाइज गर्न र त्यो फिजिबल छ कि छैन भन्ने कुरा अगाडि बढ्नको लागि जुन एउटा सिड मनी चाहिने हुन्छ, जुन आइडियालाई पनि इन्क्युबेट गरेर उसलाई चाहिने रिसोर्सहरू जुन अभाइलेबल गर्नुपर्ने हुन्छ, यसको लागि जुन इन्क्युबेसन सेन्टरको कामहरू जुन छ केहीले गर्नु भएको छ जुन हामीले देखेको छौँ। काठमाडौँ युनिभर्सिटी चाहिँ लाइभ एक्जाम्पल नै हो होइन। तर त्यो मात्रै लिमिटेड भएन, त्यो पनि कतिजनालाई चाहिँ समेट्न सकेको छ काठमाडौँ युनिभर्सिटिजकोले। उहाँहरूले पनि कल गर्नुहुन्छ, आइडिया स्टुडियो नेपालहरूसँग उहाँहरूले कोलाबोरेट गर्नुभएको छ, भेरियस कलेजेसहरूसँग एप्लिकेसन मागेर चाहिँ उहाँहरूले चाहिँ आइडिया सर्टेन आइडियाजलाई चाहिँ इन्क्युबेट गरेर रिसोर्सहरू दिएर चाहिँ क्यापिटलाइज गरिरहनु भएको छ। तर त्यो एउटा रिप्रेजेन्टेटिभ मात्र भइरहेको छ। त्यसरी नै यदि कलेजेसले हामी धेरैवटा हामी तपाईँ हाम्रो जमातको कलेजेसमै हामी धेरैजना पढ्छौँ। सो एउटा मार्केटिङ एडभर्टिजमेन्ट गर्नु पर्यो भने डेली नेसनल न्युज पेपरमा तपाईँले सर्टन सिसीको एडभर्टिजमेन्ट दिने बित्तिकै धेरै लाखौँ रुपियाँ जान्छ। कुन पेजमा कुन तपाईँको कलरको दिँदै हुनुहुन्छ भनेर कुन नेसनल न्युज पेपरमा ज्याकेट पेजहरू भन्छौँ त्यसमा दिनुभयो भने त झन् अब इट्स लाइक टु हाई। मैले त्यस्तो खालको एडभर्टिज हामी कलेज देख्छौँ कि। सो यो सस्टेनेबल मार्केटिङ होइन। यदि सस्टेनेबल मार्केटिङ गर्नुहुन्छ भने वान निड्स टु इन्भेस्ट अपन स्टुडेन्ट। तर त्यसलाई चाहिँ फेरि पनि रिसोर्स कन्स्टेन्ट भन्ने जुन कुरा छ त्यसले सायद फरक पार्ला। होइन भने एन्टरप्रेन्योरल आइडियाजलाई क्यापिटलाइज गर्नको लागि चाहिँ तपाईँले क्लासरुममा चाहिँ एन्टरप्रेन्योरसिप पढाइराख्ने, 2-4वटा प्यानल डिस्कसन्सहरू पनि गराउने, एन्टरप्रेन्योर्सलाई ल्याएर गेस्ट लेक्चर्स पनि गराउने। तर स्टुडेन्टसँग चाहिँ अब मसँग आइडिया छ नि त भनेर उनीहरूले आफूलाई सोकेस गर्नु पर्यो भने चाहिँ प्लेटफर्म दिनु भएन भने
तपाईँले एन्टरप्रेन्योरसिप पढाउनु त पढाइराख्नु भएको छ, तर कतिको जस्टिफाइड गरेर पढाइराख्नु भएको छ भन्ने चाहिँ ठुलो क्वेसन आउँछ कि। जस्तै अब यो मास्टर्सकै कुरामा MBA मा पनि देख्नुहुन्छ एन्टरप्रेन्योरसिप चाहिँ कम्पलसरी सब्जेक्ट हो नेसनल युनिभर्सिटिजदेखि एउटा इन्टरनेसनल एफिलिएटेड कलेजेसहरूमा पनि। तर त्यसको लागि चाहिँ सपोर्ट गर्नको लागि एडिसनल के गर्नु भएको छ अपार्ट फ्रम लाइक टक प्रोग्राम सिरिज। मैले भने टक प्रोग्राम सिरिज त अहिले युट्युब हेरेर पनि हामीले सबै पाउन सक्छौँ, तर त्योभन्दा बाहेक त्यो पुस गर्नको लागि बिजनेस डेभलपमेन्ट प्लानहरू लेख्ने कुनै वर्कसप्सहरू गराउनु भएको छ कि, एउटा सानो एक्जाम मात्रै, अथवा क्याम्प आइडियाहरू इन्क्लुड गराउनु छ कि, सपोर्ट पनि कहिलेकाहीँ चाहिँ पुसिङहरू हुन्छ। केही भएन त्यो अलायन्स त्यो नेटवर्कमा तपाईँले त्यो स्टुडेन्ट्सहरूलाई यदि चिनाइदिनु भयो, त्यो प्लेटफर्म क्रिएट गरिदिनु भयो भने पनि उहाँहरूको लागि सायद कहिलेकाहीँ त्यस्तो कुराले पनि म्याटर गर्छ होला। हामीले एउटा प्र्याक्टिस गर्ने गरेका छौँ, स्पिड मेन्टरिङ भन्छौँ हामी चाहिँ। एन्टरप्रेन्योर्सहरूलाई ल्याएर चाहिँ अनि सर्टेन मिनट्स उहाँहरूले 2-3 जनासँग स्पिड मेन्टरिङ्सहरू लिन पाउँछ। उहाँहरूको आइडिया हामीले नै इन्क्युबेसन सेन्टर हाम्रोमा छैन, तर इन्क्युबेट भएको आइडिया चाहिँ हामी रिसोर्स फेसिलिटेसनमा हेल्प गर्छौँ। सो आफ्नो आफ्नो इन्डिभिजुअल एन्डबाट कलेजेसले र छैन भने इभन युनिभर्सिटिजले पनि कस्तो खालको प्र्याक्टिस गराएको छ भन्ने कुराले म्याटर गर्छ। अदरवाइज त्यसलाई अलिकति सिड मनी, अलिकति चाहिने रिसोर्सेसहरूबाट हामीले पुस गरिदिने, त्यो नेटवर्कसम्म पुऱ्याइदिने, त्यो प्लेटफर्मसम्म पुऱ्याइदिने भयो भने आजको दिनमा सायद त्यो पनि एउटा स्टुडेन्टको लागि चाहिँ सपनै हो। पक्कै पनि हामीले अब ज्ञानको सँगसँगै यदि रिसोर्स दिन सक्यौँ, अलिकति रिसोर्सहरू व्यवस्थापन गर्न सक्यौँ भने सँगसँगै उहाँहरू आफ्नो आइडियालाई टेस्ट गर्न पाउनुभयो भने भोलिको दिनमा इम्प्लिमेन्ट गरेर त्यसलाई राम्रो बनाएर अगाडि बढेर एउटा राम्रो इन्टरप्रेनरसिप डेभलप गर्न सक्नुहुन्छ र हजारौँलाई रोजगार दिन सक्नुहुन्छ। जुन कुरा तपाईँले भन्नुभयो, पक्कै पनि भोलिको दिनमा होस् व्यवस्थापन शिक्षा अझ प्रभावकारी हुँदै जाओस् नेपालमा भन्ने नै इच्छा हो। त्यसै गरी हामीले यो व्यवस्थापन शिक्षालाई नि एकतिर हामी एडभान्समेन्टको नाममा होस् अथवा केहीको नाममा होस् हैन अझ महँगो बनाउँदै गइरहेछौँ हैन। सर्वसाधारण जुन हाम्रो नेपालीको औसत आयको कुरा छ त्यो आयसँग नमिल्ने खालको हामी वातावरण क्रिएट गर्दै गइरहेछौँ के। किनभने अब हिजोको दिनमा कसैले तिर्नको लागि 3-4 लाखमा पढ्न पाउँथ्यो भने आज 8-9 लाख पुगिसक्यो, भोलिको दिनमा झन् यो 10-15 लाख पुग्दै जान्छ। र एउटा वर्ग जुन हामी मेन स्ट्रिममा हाम्रो जुन पोभर्टी लाइन छ 25% नेपालीहरूको, त्यो लाइनको मानिसहरू त कहिले पनि त्यो मेन स्ट्रिममा आएर व्यवस्थापन शिक्षा हासिल नगर्न सक्ने अवस्था बनिरहेछ हैन। यसको लागि पनि केही सोच्नु भएको छ हजुरहरूले? ठिक छ, मसँग भएको लिमिट नन बेसिसमा के भन्छ हामीले राखेरी पनि सेमेस्टर म 90s को किड हो। हामीले पढ्न खोज्दाखेरि पनि सेमेस्टर सिस्टमको प्रोग्राम चाहिँ अलिकति महँगो छ भन्ने जस्तो हामीलाई पनि फिल हुन्थ्यो हैन एनुअल सिस्टम भन्दा। र अहिले अब त्यो महँगाई सँगसँगै अगाडि बढ्दाखेरि तपाईँले भने जस्तो आजको जेनेरेसनलाई पनि फेरि त्यो जुन एउटा मिड भनौँ न एउटा मिड मध्यम वर्गीय भन्दाखेरि पनि लोवर मिडल क्लास फ्यामिलीबाट जो धेरैजनालाई पढ्न इन्ट्रेस्ट छ उहाँहरू कन्ट्रिब्युट पनि गर्न सक्नुहुन्छ, राम्रो पनि हुनुहुन्छ एकाडेमिक्समा, तर पढ्नु पर्यो, लाखौँ इन्भेस्ट गर्नुपर्छ जुन फ्यामिलीको सपोर्टले पुग्दैन हैन। हो यस्तो स्थिति छ, धेरैजनाको छ, आउनुहुन्छ। कतिपय कलेजेसलाई यो प्रब्लम छैन। किन छैन? उहाँहरूकोमा चाहिँ एउटा इलाइट ग्रुप अफ पिपल भनेर हामी जुन भन्छौँ नि, जसले चाहिँ तिर्न सक्नुहुन्छ हैन। तपाईँ आइफोन बोल्नुहुन्छ भने त्यो प्रिमियम प्राइस तिर्नको लागि रेडी हुने पनि टर्न हुन्छ। त्यस्तै इलाइट अफ पिपल जसलाई कहिले पनि प्रब्लम छैन, तर तपाईँले भने जस्तो त्यो अनरिचेबलकोमा पनि रिच गर्नको लागि उहाँहरूलाई पनि मन छ होला, उहाँहरूलाई पनि ग्रुमिङ गरेर केही गर्न सक्ने, केही कन्ट्रिब्युट गर्न सक्ने, कम्युनिटीको लागि बनाउन सक्ने त्यस्तो पोटेन्सियल भएको मान्छेहरूलाई चाहिँ कलेजेसको आफ्नो प्राइभेट कलेजेसहरूको आफ्नो विभिन्न खालको स्कलरसिप स्किम्सहरूमा उहाँहरू पढ्न सक्नुहुन्छ। तर ह्याभिङ सेड द्याट, अघि मैले भने नि तपाईँले एकदम राइट क्वेसन सोध्नु भएको थियो, बिबिए पढ्न खोज्यो, बिबिएस छ, डिफरेन्स मेजर डिफरेन्स के छ? यहाँ त एफोर्डेबिलिटी अफ फी पनि छ कि, ढाका युज गर्नु यहाँ 1.5 लाख युज गर्दा 4 वर्षको प्रोग्राम ओभरअल छ भनेपछि त्यो टेन्सले पनि त्यो रिसोर्सको डिफरेन्सले पनि स्टुडेन्टले चाहिँ बिबिएस पढिदिन्छ, यता बिबिए पढिदिँदैन। र बिबिए को आफ्नै रिक्वायरमेन्ट हुन्छ, फेरि तपाईँको एक्सटेन्डेड आवर्स पढाइ हुन्छ, 11-12 बजीसम्म क्लासेसहरू हुन्छ, तपाईँले जागिर खान जान पाउनुहुन्न, त्यो बिबिएस गर्ने स्टुडेन्ट जागिर खान जान पाउँछ। सो यसरी यदि हामीले हेर्छौँ भने त्यही भएर त यो पहल भनेको चाहिँ इट डिपेन्ड्स अपन लाइक तपाईँको गभर्मेन्टको पोलिसिजहरू कस्तो भन्छ र स्पेसली एजुकेसनसँग रिलेटेड पोलिसिज र सिस्टममा परिवर्तन आउनु पर्यो कि। यो चेन्जेस देखिरहेछौँ नि त हामीले। 3 वर्षको प्रणालीलाई 16 इयर्स एजुकेसन सिस्टममा ढाल्नको लागि उहाँहरूले 4 इयर्स बनाउनु भएको छ। यस्तै हामीले सुनि पनि रहेका छौँ, सेमेस्टर सिस्टममा केही एनुअल सिस्टमका प्रोग्राम्सहरू गएका पनि छन्, पोस्ट ग्रेजुएटमा एमबिएस पनि गएको छ। एक्जाम्पल्स लिने हो भने बिएसडब्ल्यू जाँदैछ, त्यस पछाडि बिबिएस
जाने भन्ने क्रममा छ भनेपछि यसरी यदि पनि सेमेस्टर सिस्टम बनाइदिने हो भने पक्कै पनि बिबिएको हाराहारीमा एकैचोटि फी बिबिएसको जति चाहिँ बिबिएसको चाहिँ हुँदैन। सो त्यसरी अरू वर्गलाई त्यसले पनि समेट्छ होला। अहिले आएको बिबिएम जुन 2 वर्ष अगाडि आएको जुन प्रोग्राम छ, सो बिबिएम प्रोग्राम हामीले हेर्छौँ भने कम्पेरिटिभली बिबिएको दाँजोमा केही एफोर्डेबल पनि होला। कतिपय इट डिपेन्ड्स अपन कलेज, फेरि तपाईँ कुन कलेजमा गएर पढ्दै हुनुहुन्छ भन्ने कुरा पनि। अब कलेज अनुसार फी स्ट्रक्चर चाहिँ भ्यारी गर्ने र महँगो सस्तो हुने कुरामा चाहिँ उहाँहरूले कस्तो खालको इन्भेस्टमेन्ट स्टुडेन्ट्समाथि गर्नु भएको छ भन्ने कुराले पनि म्याटर गर्छ। कस्तो खालको ट्रेनिङ वर्कसप्स जुन हामी सिम्पोजियम्स रेगुलर राखेको गेस्ट लेक्चर्स बोलाएको हुन्छौँ, त्यो पनि एउटा फर्म रिसोर्सेस हो। प्रोफेसनल कोर्सेसहरू दिइन्छ, यो पनि एउटा रिसोर्सेस हो होइन। सो म्यानेजमेन्ट एजुकेसन सिस्टममा पनि अहिले नन क्रेडिटेड प्रोग्राम नदिने, भ्याल्यु एडेड प्रोग्राम नदिने भन्ने प्राइभेट कलेजेसहरू कम नै हुनुहुन्छ। तपाईँले अन्डर ग्रेडमा बिबिएकै कुरा गर्नुहुन्छ, मास्टर्समा एमबिएको कुरा गर्नुहुन्छ भने सकेसम्म इनरिच गराएर स्टुडेन्ट्सलाई पठाउन खोजिन्छ। त्यो ग्यापलाई ब्रिज गर्नको लागि पनि त कलेजको एउटा इन्भेस्टमेन्ट हुन्छ। त्यो इन्भेस्टमेन्टको लागि पनि स्टुडेन्टसँग एडिसनल कस्ट नलिँदाखेरि पनि फेरि म्यानेजमेन्टको त्यो 4 वर्षको प्रोग्राम 2 वर्षको त्यो पोस्ट ग्रेजुएटको प्रोग्राम चाहिँ महँगो भइदिन जान्छ। सो त्यो भएर प्राइभेट कलेजेसहरूको पनि केही हदको लिमिटेसन चाहिँ यो पनि हो। तर त्यसमा पनि कलेज हेरिकन, युनिभर्सिटिज हेरिकन कोटा सिस्टम पनि हुन्छ। एकदम राम्रो स्टुडेन्ट हुनुहुन्छ, डिजर्भिङ हुनुहुन्छ र यो भनेको ए ग्रेड ल्याउने स्टुडेन्ट भनेको होइन। अरू विभिन्न अलराउन्ड हेर्दाखेरि चाहिँ उहाँको डेभलपमेन्ट पोसिबल छ भने टेक्सस र त्यो जस्तै अरू कलेजेसले पक्कै पनि स्कलरसिप स्किम्सहरू ल्याउनु भएको छ। हामीसँग पनि छ, अरूसँग पनि छन् होला। तर ओभरअल नै चेन्ज हुनको लागि चाहिँ त्यो अलिकति केही लिमिटेसन्सहरू हुन्छ सायद। अब अहिले त्यो चेन्ज हुन धेरैवटा कुरा रिफर्मेसन्स आउनुपर्छ कन्ट्रीमा नै, र मात्रै एजुकेसन सिस्टममा पनि त्यसले रिफर्मेसन्स लिएर आउँछ जस्तो लाग्छ मलाई चाहिँ। पक्कै पनि हाम्रो देशको वातावरणले नै हाम्रो शिक्षा प्रणालीले नै पनि प्रभाव पार्ने भएको कारणले राजनीतिक स्टेबिलिटी पनि चाहिएको होला र त्यो पोलिसी मेकरहरूको दिमागमा पनि हामीले यसरी एसेसिबल बनाउन सक्छौँ। र तपाईँहरूले जुन प्रयास गर्नुभएको छ आफ्नो तर्फबाट त्यो पनि अति नै सराहनीय छ भन्ने भन्न चाहन्छु। अब आज अलिकति हामी व्यवस्थापन शिक्षाको बारेमा त धेरै कुरा गऱ्यौँ होइन, र हजुर एज अ लाइक अब हजुरको एउटा स्पेसियालिटी भनेको एचआर म्यानेजमेन्टतिर पनि तपाईँ गरिरहनु भएको छ, एज अ इन्थुसियास्टको रूपमा तपाईँ राख्नुहुन्छ होइन। सो एचआर को म्यानेजमेन्ट और एचआर रिलेटेड कुरालाई जब हामी ह्युमन रिसोर्सको कुरा गर्छौँ होइन, मानव स्रोत व्यवस्थापनका कुरा गर्छौँ होइन, यो लाइक तपाईँ कसरी हेर्नुहुन्छ मानव स्रोतको व्यवस्थापनलाई? हजुर, यो चाहिँ मेरो विषय लिनुभयो होइन। त्यसमा त्यति प्र्याक्टिसनर थिइनँ, म रिसर्च र त्यसमा केही जान्न चाहने एउटा लर्नरको रूपमा लिन्छु। जस्तै मैले एमबिएमा मैले एचआर स्पेसलाइजेसन सब्जेक्ट्सहरू पढाउँछु, तर एचआर पढाइराख्दाखेरि चाहिँ डेफिनेटली वाट आई ट्राई टु डु इज मेरो प्र्याक्टिसिङ नभएको भएर चाहिँ त्यो ग्याप होला फेरि क्लासरुममा भनेर चाहिँ म विभिन्न कर्पोरेट हाउसेसदेखि लिएर कहिले आइएनजिओजहरू हुनसक्छ यस्तोमा चाहिँ स्टुडेन्ट सँगसँगै गएर चाहिँ हामी एचआर लिड गर्ने पिपलहरूलाई भेट्छौँ र सोध्छौँ त्यहाँको एचआर प्र्याक्टिसेसहरू के छ। विभिन्न डोमेन छ एचआरको पनि, त्यो डोमेनलाई राखेर चाहिँ हामी सोध्ने गरेका छौँ। सो द्याट मैले त्यो फेरि प्र्याक्टिस भइरहेको कुरा चाहिँ आएर इक्जाम्पल दिँदाखेरि चाहिँ कन्टेक्चुअल होस् र अलिकति अपडेटेड होस् भन्ने हिसाबले पनि त्यो एउटा प्र्याक्टिस पनि म गर्ने गरेको छु मैले। सो एचआर अनडाउटफुल्ली म्यानेजमेन्टको एउटा वन्डरफुल विङ हो कि स्टुडेन्टले एचआर सब्जेक्ट र मार्केटले पनि जसरी एचआर सब्जेक्टलाई लिइरहेको छ दे टेक इट भेरी लाइटली भन्छु म चाहिँ। एचआर त हो, पास भइहाल्छ, अथवा थ्योरी हो, यो पढ्यो भने यो जुन कन्सेप्ट छ भोलि रियल वर्ल्डमा फेरि अर्गनाइजेसन बिहेभियर, ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने सब्जेक्ट्सहरू चाहिँ उनीहरूलाई सबैभन्दा बढी चाहिने र जुझ्नु पर्ने नै उनीहरू यही विषयमा हुन्छ। त्यही भएर अलिकति क्लासरुममा जाने मान्छे जसले पढाइदिनुहुन्छ उहाँहरूले पनि त्यो प्र्याक्टिसको बारेमा केही अलिकति सर्च गरिदिनु भयो। केही भएन भने 2-4वटा टिमहरूसँग एचआर लिडरहरूसँग बसेर सुनिदिनु भयो। एउटा आइएनजिओसको चाहिँ मानव युएनको प्र्याक्टिस कस्तो छ, वर्ल्ड भिजनको प्र्याक्टिस कस्तो छ, एउटा हाइड्रो पावर कम्पनीको नेपालमा कस्तो खालको एचआर प्र्याक्टिसेस रहेछ, सानो 5 देखि 50वटा पिपल इम्प्लोइज भएको ठाउँमा प्र्याक्टिस कस्तो हुनुपर्छ र मल्टिनेसनल कम्पनीको प्र्याक्टिस कस्तो छ, यो डिफरेन्स पनि नथाहा पाइकन र यो पनि रिसर्च नगरिकन क्लासरुममा पुग्दाखेरि चाहिँ सायद त्यो एचआर पढाउने मान्छेले पनि दे आर डुइङ इनजस्टिस। सो त्यो भएर पनि एचआर इज लाइक अलवेज एउटा मेरो अब फेभरेट एउटा नै भयो होइन। सो ह्युमन क्यापिटल डेभलप गर्दैछौँ हामी, अल्टिमेटली म्यानेजमेन्ट पढाइमा पनि हामी त्यही गर्दैछौँ। अल्टिमेटली स्टुडेन्ट्सलाई वी वान्ट टु कन्भर्ट देम इन्टु दि प्रोफेसनल वान
र त्यो प्रोफेसनल पनि वान हु हेज जुन म्यानेजमेन्ट हामी भन्छौँ नि नलेज राइट सर्ट अफ लाइक एटिट्युड स्किल्स कम्पिटेन्सिजहरू भन्छौँ नि यो कुरा हामी इनबिल्ड गर्न खोजिरहेछौँ त्यो स्टुडेन्ट्सलाई पनि ग्रुमिङ गरेर एन्ड सेम थिङ इज अप्लाइड इन एचआर एज वेल सो यो ह्युमन क्यापिटल भन्ने कुरा चाहिँ इट्स मोर लाइक ट्यालेन्ट म्यानेजमेन्ट इट्स मोर ओभर डिलिङ विथ पिपल एन्ड ह्युमन बिङ्स आर अलवेज कम्प्लेक्स इन नेचर एभ्री वान अफ अस वी आर सो डिफरेन्ट सो यो डिफरेन्ट कम्प्लेक्स क्रिएचरलाई तपाईँले डिल गर्नु भनेको चाहिँ इट्स रियली च्यालेन्जिङ सो एचआर इज च्यालेन्जिङ एन्ड वी क्यान एक्सप्लोर सो मेनी थिङ्स एन्ड डोमेन अबाउट एचआर सो मेरो लागि चाहिँ इट्स वान अफ द इन्ट्रेस्टिङ एरिया एन्ड द्याट इज द अल्टिमेट थिङ विच म्यानेजमेन्ट स्टुडेन्ट मस्ट अन्डरस्ट्यान्ड है फेरि यो चाहिँ चाहे हस्पिटालिटीमा हस्पिटालिटी एचआर गर्नुहोस् या तपाईँ टुरिज्मतिरको एचआर गर्नुहोस् या तपाईँ बिबिए एमबी गरेर एचआर गर्नुहोस् बट देन दिस इज द प्राइम थिङ विच इज रिक्वायर्ड एट द एन्ड वेन यु गो एट रियल वर्क प्लेस पक्कै पनि एकजना अब व्यवस्थापकीय अधिकृतले जो व्यवस्थापन गरिरहनु भएको छ उहाँहरूलाई अब एचआर को नलेज नै भएन उहाँहरूले त्यो गर्न नै सक्नु भएन भने त्यो संस्था नै हुँदैन जस्तो हामी भन्छौँ नि देयर इज डिफरेन्स बिट्विन अ बस एन्ड अ लिडर हैन सो एउटा लिडर र एउटा बसको बिचमा धेरै भिन्नता हुन्छ हैन यदि राम्ररी उहाँ बुझेर जानु भएको छ भने ही विल बी द लिडर हैन लिड गर्न सक्नुहुन्छ मजाले हैन अदरवाइज ही विल बी द बस एउटा डिसिप्लिन मेन्टेन त गर्नुहुन्छ बट देयर विल बी नो एनी इफेक्ट अनि त्यो व्यवस्थापन हुन सक्दैन होला र यही कुरा गरिरहँदा हैन हजुरलाई कस्तो लाग्छ कि हैन एउटा लिडर हैन जो एज अ बसको रूप जो लिड गरिरहनु भएको छ कुनै पनि कम्पनी कुनै पनि आफ्नो बिजनेस जहाँ पनि उहाँको व्यवहार कस्तो हुनुपर्छ आज एचआर इन्थुसियास्टको रूपमा पनि हजुरले रिसर्च गर्दा के पाउनु भयो हामीले कोलाबोरेटर भएर आफ्नो टिमलाई सँगसँगै ग्रुमिङ गरेर इम्पोर्ट गरे अगाडि बढ्नुपर्ने हो तर नेपालको कन्टेक्स्टमा भेराइटी अफ इन्स्टिट्युसन हेज भेराइटी अफ कल्चर कि गर्नु त हामी ठुल्ठुलो कर्पोरेट कल्चरको कुराहरू पनि गर्छौँ तर यहाँ सानो पिपललाई लिएर पनि हामी कल्चर देख्दैनौँ एउटा फ्याक्ट के हो भने म एउटा एकदम सिम्पल इक्जाम्पल जहिले पनि भनिराख्छु कि इफ लाइक ए भन्ने कुनै इम्प्लोइज कुनै अर्गनाइजेसनमा काम गर्छ र त्यो इम्प्लोइज जान्छ भने कुनै पनि रिजनले होइन रिटायरमेन्ट होस् या उसको चाहिँ जब होपिङ गरेर ऊ चाहिँ अर्को ठाउँमा जाने किन नहोस् होइन कुनै पनि रिजनले एउटा ए भन्ने मान्छे जाँदैछ भने लाइक इदर कि त ऊभन्दा एकदमै अझ बेटर ए हामी ल्याउन सक्छौँ कि ऊभन्दा अलिकति कम ए आउँछ तर सेम ए चाहिँ आउँदैन त्यो सेम ए भन्ने इम्प्लोइज चाहिँ आउँदैन त्यही भएर ह्युमन रिसोर्स आर अलवेज इरिप्लेसेबल यो कुरा बुझिदिनु पर्यो थ्योरीमा मात्रै ह्युमन रिसोर्स आर एसेट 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 भनिराख्ने होइन यो चाहिँ व्यावहारिक रूपमा पनि लागू गर्नु पर्यो र यो कोलाबोरेटिभ म्यानरबाट मात्रै हुन्छ एउटा इम्प्लोइजले जहिले पनि आइएलओको डेफिनेसन छ कि डिसेन्ट वर्क प्लेस पाउनु पर्यो काम गर्न भनिन्छ डिसेन्ट वर्क प्लेस भने चाहिँ तपाईँ फिजिकली र मेन्टली फिट भएको वर्क प्लेसमा तपाईँले काम गर्न पाउनुपर्छ भनेर भन्छौँ हामी सो त्यो फिजिकली मेन्टली फिट हुनको लागि तपाईँको इन्स्टिट्युसनले एउटा इम्प्लोइजलाई कस्तो खालको इन्भाइरोमेन्ट दिएको छ कस्तो खालको ट्यान्जिबल इन्ट्यान्जिबल रिसोर्सले सपोर्ट गरेको छ यो कुराले एकदमै रोल प्ले गर्छ त्यत्तिकै इम्प्लोइजले जब होप गरेर जाँदैन जब होपिङ एउटा एचआरमा अर्को एउटा मैले स्टुडेन्टलाई सोधिहालेँ भने एचआर भनेपछि के आउँछ दिमागमा भनेर मास्टर्स लेभललाई पनि सोध्यो भने के भन्छ भने हायरिङ आउँछ रिक्रुटमेन्ट आउँछ ट्रेनिङ आउँछ अब अप्राइजल आउला ब्ला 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 आउला लास्टमा के आउँछ फायरिङ आउँछ भनेर पनि भन्छन् कि उनीहरूले So HR is not about firing, it's about retention of the employees. So HR मा चाहिँ firing होइन, that's a very like dismissal भन्छ हामी, that's the very last resort. Otherwise तपाईले त highly talented pool पढ एकदम talented human resource हायर गरेको होइन र तपाई यस्तो ठिकठिकै मान्छे पनि हायर गर्छ भनेर कसैले पनि हायर गर्दैन नि त out of like talented pool highly talented लाई त you are going to select one using various like selection tool and recruitment process. भनेपछि talented pool लाई you should be able to provide the करियर ल्याडर देखाइदिन सक्नु पर्यो आजभन्दा 5 वर्ष तपाईँ यो अर्गनाइजेसनमा काम गर्दा कहाँ पुग्नुहुन्छ 15 वर्ष त्यही अर्गनाइजेसनमा काम गर्नुभयो कहाँ पुग्नुहुन्छ यसरी करियर ल्याडर पनि देखाउन सक्नुहुन्न करियर डेभलपमेन्टको कुराहरू गर्न सकिँदैन भने डेफिनेटली उसलाई रिटेन गर्न गाह्रो हुन्छ इफ ही अर सी इज स्टार इम्प्लोइ सो यो रिटेन्सन भन्ने कुरा चाहिँ तपाईँले ट्यालेन्टेड इम्प्लोइलाई गर्नलाई गाह्रो छ त्यो नै हो च्यालेन्ज ह्युमन रिसोर्सको च्यालेन्ज भनेकै त्यही हो तर आजको अर्गनाइजेसनको ल्याकिङ कहीँ हामीले प्र्याक्टिसमा देखेको छौँ रिसर्चमा र थ्योरीले पनि भन्छ भने चाहिँ डेफिनेटली द्याट्स अबाउट लाइक रिटेन्सन एउटा प्रब्लम छ टर्नओभर एकदमै प्रब्लम छ एट्रिसन रेटहरू हाई देखिरहेछौँ हामीले होइन धेरै प्राइभेट इन्स्टिट्युटहरूमा प्रायः जसो यो हुन्छ सो उसको लागि चाहिँ करियर ल्याडर सेटअप गरिदिन सक्नु पर्यो कोलाबोरेटर
को रूपमा उसलाई ट्रिट गरिदिनु पर्यो, ह्युमन क्यापिटलको रूपमा चाहिँ उसलाई भ्याल्यु गरिदिनु पर्यो, न कि एकजना इम्प्लोइ छ ब्याचलर्स पास गरे हो 2 वर्षको एक्सपिरियन्स बोकेको त मान्छे हो, अर्को 4 वर्ष बोकेको मान्छे चाहिँ सर्टेन तपाईँले पैसा इन्भेस्ट गर्ने बित्तिकै आउँछ भन्ने सोचिदिराख्नुहुन्छ भने they are not going to be retained, and that is not right place to stay as well. That is not right place. र अर्को चाहिँ हामी जेनरली म राम्रो इम्प्लोइ हो म छोडेर जान्छु भन्यो भने मात्र मेरो बसले के गर्छ मसँग बसेर ओहो यो त राम्रो इम्प्लोइ थियो ल बसेर चाहिँ अब ठिकठाक पारौँ तपाईँले हामीले सोचेको थियौँ प्रमोसन गरिदिने सोचेको थियौँ यो सोचेको थियौँ भनेर त्यस पछाडि स्टार्ट हुन्छ कि त्यसलाई हामी एक्जिट इन्टरभ्यू भन्छौँ क्या एचआरमा। एक्जिट इन्टरभ्यू लिने होइन, यदि लिनुहुन्छ भने स्टे इन्टरभ्यू लिनुहोस्, अर्गनाइजेसनभित्र बस्दा बस्दै स्टे इन्टरभ्यू लिनुहोस्, उसको एटिट्युड चेन्ज भइरहेछ किन भइरहेछ, वर्क लाइफ ब्यालेन्स भएको छ कि छैन, क्युडब्ल्युएल जुन क्वालिटी अफ वर्क लाइफको कुराहरू गर्छौँ त्यो पोसिबल छ कि छैन, इन्भाइरोमेन्टले दिएको छ कि छैन तपाईँको पर्टिकुलर इन्स्टिट्युसनले, यो कुरामा चाहिँ ध्यान दियो भने इम्प्लोइ चेन्ज हुन्छ। द्याट इज प्रोबेबली सबै अर्गनाइजेसनले स्टार इम्प्लोइजलाई रिटेन नै गर्न खोज्छ। सो भ्याल्यु यर पिपल, भ्याल्यु एन्ड रिगार्ड यर पिपल। सो आजको मेटेरियलिस्टिक वर्ल्डमा वी भ्यालु द थिङ्स नट द पिपल होइन, जुन हाम्रो चाहना छ हामी मेटेरियललाई हाम्रो कति प्रफिट भयो त्यो कुरालाई हामी भ्यालु दिइरहेको ठाउँमा हामीले हाम्रो ह्युमन रिसोर्सलाई पनि गर्नु पर्यो, बिकज इफ दे विल बी इफिसियन्ट वी क्यान मल्टिप्लाई आवर प्रफिट बाई 10 or 20 times मोर देन जति हामी गरिरहेछौँ, जुन कुरा हजुरले छुट्याउनु भयो। र पक्कै पनि हामी किनभने मानव हो नि त, वी अल आर डिफरेन्ट एन्ड वी अल ह्याभ डिफरेन्ट पर्सपेक्टिभ अफ लाइफ। सबै कुरा हामी फरक छौँ, हजुरको बाल्यकाल फरक थियो होला, मेरो फरक छ, अर्कोको फरक हुनसक्छ। त्यो कुरालाई सोचेर यदि हामी ग्रुम गऱ्यौँ, जसरी तपाईँले भन्नुभयो नि हरेक कुरालाई ग्रुम गर्न सक्यो भने पक्कै पनि हरेक मान्छे राम्रो बनेर निस्किन्छ, अथवा त्यही बसे पनि एउटा राम्रो वे आउट दिन सक्यो भने राम्रो ठाउँमा पोजिसनमा। र अर्को एउटा च्यालेन्ज म के फिल गर्छु भने आफूभन्दा ट्यालेन्ट मान्छेलाई कहिले पनि मान्छेले राख्न खोज्दैन कि त्यो प्लेसमा। एउटा नेपालको कन्टेक्स्टमा हजुरले कुरा गर्नुभयो होइन, वाइ इज ह्यापनिङ होइन, जो मान्छे क्यापेबल छ होइन ऊ काम गरिरहेछ भने उसलाई पनि रोक्न खोज्ने र डाह गर्ने एउटा प्रवृत्ति चाहिँ जुन वर्क कल्चरमा छ, जुन रिसर्च सायद एचआरको रिलेटेडमा रिसर्च गर्दा अथवा पढ्दाखेरि केही आर्टिकलहरू पनि बुझ्नुभयो होला, यो किन हुन्छ खासै यो वर्क कल्चरमा पनि एचआर रिलेटेड कुरा? यो एकदम एकदम इस्यु आइराख्ने नै उठाउनु भएको छ। हामी लेग पुलिङ भनेर जुन भन्छौँ होइन, खुट्टा तान्ने अब नेपाली प्रविधिमा भन्नुपर्दा, र तपाईँले जुन भन्नुभयो नि एकदमै आफूभन्दा ट्यालेन्टेड मान्छे भयो भने पनि सायद अलिकति लेग पुलिङ बढी होला भनेर। रिकर्पोरेट प्र्याक्टिस भएको ठाउँमा चाहिँ एचआर प्र्याक्टिसेस पोलिसिसहरू बनेको ठाउँमा यो कुरा कम नै हुन्छ। तर एचआर आफैमा यङ डिसिप्लिन हो। हामीले कतिपय यस्तो इन्स्टिट्युसन देखाएका छौँ, हन्ड्रेड्स अफ इम्प्लोइज छ, थाउजन्ड्स अफ इम्प्लोइज छ, स्टिल हामी एचआर डिपार्टमेन्ट देखेको छैनौँ हामीले। कहीँ कहीँ छ नामको लागि मात्रै भर्खर भर्खर पनि होइन, त्यो सबै सर्टेन बाइलर्सहरूबाट अबाइड भएर केही डिरेक्टिभ्सहरूबाट अबाइड भएर चाहिँ एउटा केही अफिसरहरू राखिदिने, ल राखौँ न त एचआर पनि एउटा एक्सप्लोर गरेर हेरौँ भनेर राखिदिने। एकदम विडम्बनाको कुरा हो। हामी म त झन् एकाडेमिक फिल्डमै छु होइन, यहाँनिर त झन् इन्टेलेक्चुअल ह्युमन क्यापिटल्सहरू हुन्छ कि प्रोफेसरलाई ह्यान्डल गर्नु पर्यो, एसोसिएट प्रोफेसरलाई गर्नु पर्यो। 30 वर्ष 40 वर्ष 50 वर्ष तपाईँ जन्मिनै भएको छैन त्यतिखेरदेखिको पनि ह्युमन क्यापिटललाई तपाईँले म्यानेज गर्नु पर्यो। अनि फेरि भर्खर भर्खर मार्केटमा आएको तपाईँ हामी जस्तो लेक्चररलाई पनि म्यानेज गर्नु पर्यो भनेको इन्टेलेक्चुअल ह्युमन क्यापिटलहरू बढी इन्भल्भ हुने ठाउँ हो एकाडेमिक्स। मैले एउटा इक्जाम्पल मात्र दिएको। सो यसमा पनि पार्ट टाइम हुन्छन्, फुल टाइम हुन्छन्, फेरि टिचिङ नन टिचिङ स्टाफ्सहरू हुन्छन् होइन। यति भन्दा भन्दै कतिवटा युनिभर्सिटी र कलेजमा तपाईँले एचआर डिपार्टमेन्ट देख्नुहुन्छ, भेरी फ्यु काउन्टेबल नम्बरमा 2-4वटाले अहिले प्र्याक्टिस गर्नु भएको छ। सिङ्गै एचआर डिपार्टमेन्ट बनाउनु भएको छ, एचआर डिरेक्टर राख्नु भएको छ, इदर एचआर म्यानेजर राख्नु भएको छ, अरू एचआर अफिसर भनेर चाहिँ राख्न स्टार्ट गर्नु भएको छ। जसले स्टार्ट गर्नु भएको छ हाइली एप्रिसिएबल। तर आजको दिन बुझेर पनि पोलिसिस पनि नहुने, एचआर प्र्याक्टिसेसहरू भने के हो पनि थाहा छैन, इम्प्लोइजले कहिले फिल गरेको छैन, एचआर डिपार्टमेन्ट छैन। यो चाहिँ दिस इज द बिगेस्ट विडम्बना भन्छौँ हामी नेपालीमा होइन। सो यो विडम्बना हो। सो यति यङ डिसिप्लिन छ भने सिस्टम छैन, डिपार्टमेन्ट छैन, पर्सनेल नै छैन, जो चाहिँ एचआर भनेरै काम गर्ने पर्सनेल नै छैन। हाउ क्यान यु एक्सपेक्ट एनिथिङ मोर इन कन्टेक्स्ट अफ प्र्याक्टिसलेस? र एकाडेमिक्समा धेरै अनस्ट अर्गनाइजेसन छन्, ठुल्ठुला अर्गनाइजेसन जहाँ चाहिँ एचआर डिपार्टमेन्ट छैन। मैले सुनेको छु कि मेरो स्टुडेन्ट्सहरू चाहिँ एचआर अफिसर बनेर चाहिँ म्याम 1500 1700 2000 इम्प्लोइज भएको ठाउँमा लगिदियो, त्यो पनि ब्लू कलर इम्प्लोइजमा त्यो बुझाउनै गाह्रो हुन्छ। एचआर पोलिसी बनाएपछि बल्ल बल्ल पोलिसी त बनायो, अब इम्प्लिमेन्ट कसरी गर्ने, यसमा चाहिँ धेरैवटा कन्फ्लिक्टिङ सिचुएसन्सहरू आइरहेको छ, मानिरहेको छैन, रेसिस्टेन्स आइरहेको छ। यो भन्नुहुन्छ कि कतिजनाले किन भन्नुहुन्छ?
इट इज कज यो प्र्याक्टिस नै एकदमै यङ छ। जबसम्म हामी चाहिँ ह्युमन रिसोर्सलाई भ्याल्यु गर्दैनौँ तबसम्म एचआर डिपार्टमेन्ट बन्दैन। डिपार्टमेन्ट बनाउन सक्नुहुन्न, पोलिसी त बनाउनुहोस्, एचआरसँग रिलेटेड पोलिसिज त बनाउनुहोस्, प्र्याक्टिस त गर्नुहोस्, त्यसले डिफ्रेन्स लिएर आउँछ कि अल्टिमेटली यो कल्चर भन्ने कुरा त्यस पछाडि मात्रै हामी गर्न सक्छौँ। यो इनब्रिडिङ कल्चरहरूले कुलिङ नेपालको कन्टेक्समा मात्रै होइन अरू कन्टेक्समा पनि हामीले कतिपय ठाउँमा देख्छौँ होला होइन। हामीले नेपालमा चाहिँ अब यो हाम्रो अलिकति ब्लक माइन्ड भएर पनि बढी नेपाली कल्चर हो भनेर बुझ्या होला, तर सिस्टम जहाँ बनेको हुन्छ, पोलिसी जहाँ बनाएको हुन्छ, त्यहाँ ट्रान्सपेरेन्सी र फेयरनेस इस्युजहरू मजाले एड्रेस भइरहेको हुन्छ। तर सिस्टम बन्दैन, यु कान्ट फर ट्रान्सपेरेन्सी। त्यही भएर अब यो चाहिँ नेपालीले मात्रै चेन्ज गर्ने कुरा होइन, सिस्टम बनाउनुहोस्, पोलिसिज बनाउनुहोस्। सो केही फ्रेमवर्क हामी चेन्ज गर्न सक्छौँ होला जस्तो लाग्छ है, मेरो र माइन्डले भनेको कुरा, केही हामी चेन्जेसहरू लिएर आउन सक्छौँ। पक्कै पनि एउटा हामीले बिरुवा नरोपेसम्म त्यसको फलको आशा गर्न सक्दैनौँ। त्यसै गरी यो बिरुवा रोप्नु पर्यो। हाम्रो यो एउटा प्र्याक्टिसमा पनि एचआर भनेको के हो, कसरी ग्रुम गर्ने, कसरी बुझाउने, बिजनेस गर्ने त थाहा थियो, तर बिजनेसमा पनि हामी यस्तो टाइपको मान्छे राख्नुपर्छ भन्ने जुन कन्सेप्ट नै छैन, जुन इन्टरभेन्सन भइरहेछ आज हजुरले भनेको जस्तो। त्यसले गर्दा भोलिको दिनमा पक्कै पनि राम्रो हुँदै जानेछ र एचआरको पनि डिसिप्लिनमा यो डिपार्टमेन्टहरू पनि ग्रुम भएर राम्रो हुनेछ भन्ने पनि आशा राखौँ। आशावादी हुनुपर्छ, बिकज हामी जहिले पनि निराशावादी भयौँ भने त कामै हुँदैन नि त। लेट्स होप बेटर भन्ने जुन हाम्रो थिम छ, लेट्स होप यो पनि राम्रो। र अलिकति अब थोरै अब हामी कार्यक्रमको लगभग अन्तिमतिर आइरहेछौँ होइन। त्यसैले जसरी हामी यो व्यवस्थापनको शिक्षालाई होइन, जसरी हामी इन्टरभेन्सन एउटा प्र्याक्टिकल एजुकेसनको रूपमा दिन खोजिरहेछौँ आजको दिनमा, हजुरले भनेको कुराबाट मैले बुझेको भनेको आजको 21औं शताब्दीमा आएर हामी यसलाई इन्टरभेन्सनको कुरामा लगिरहेछौँ, प्र्याक्टिकलिटीको कुरामा लगिरहेछौँ। यो प्र्याक्टिकलिटी र थ्योरीको बिचमा के डिफरेन्स पाउनु भएको छ र कसरी हामी यसलाई प्र्याक्टिकलतिर डाइभर्ट गर्न सक्छौँ? म्यानेजमेन्ट एजुकेसनमा चाहिँ फेरि पनि दोहोरिन्छ होला, तर हाम्रो जुन टिचिङ लर्निङ पेडागोजिज हुन्छ त्यसले धेरै फरक पार्छ। जस्तै तपाईँले क्लासरुममा कसरी के युज गर्नु भएको छ, कोर्स वर्क, असाइनमेन्ट्सको कुराहरू, अडियो भिजुअल ट्युटोरियल्सको कुराहरू, क्विजेसको कुराहरू, यो हामीले अघि पनि भनिसक्यो। एसेसमेन्ट युनिभर्सिटी अनुसार फरक हुन सक्छ, तर त्योभन्दा बाहेक तपाईँको इन्स्टिट्युसनले के दिन्छ, कस्तो खालको वर्कसप, सेमिनार, सिम्पोजियम्सहरू कन्डक्ट गरिरहेको छ, कन्फरेन्स कस्तो गरिरहेको छ, फिल्ड भिजिट, इन्डस्ट्रियल भिजिट्सहरू लाने गरिरहेको छ कि छैन, सेमेस्टरमा जस्तो फाइनल मास्टर्सतिर इन्टर्नसिप कम्पलसरी नै छ भने सेक्टर बेस्ड इन्टर्नसिप रिपोर्ट बनाउनु अगाडि जुन इन्टर्नसिपमा उनीहरू इन्भल्भ हुन्छन्, ग्रेजुएट रिसर्च प्रोजेक्टहरू जुन उनीहरूले गर्छन्, सो यो भनेकै र रिसर्च ओरिएन्टेड कतिको हुनुहुन्छ। अर्को चाहिँ कुनै पनि एजुकेसन सिस्टमलाई हामीले आज छुटाउनै सक्ने भनेको चाहिँ रिसर्च। सो हाउ मच योर इन्स्टिट्युसन हेज इन्भेस्टेड अपन रिसर्च। म्यानेजमेन्ट पढाइनु भएको छ, म्यानेजसँग रिलेटेड त्यो हामी जुन इन्टरनेसनल कन्फरेन्स भन्छौँ, आर्टिकल्सहरू भन्छौँ, जर्नल्सहरूमा लेख्ने भन्छौँ, यसको लागि त बेसिक रिसर्च त्यो फाउन्ड छ कि छैन, त्यो सिकाइएको छ कि छैन, र त्यसलाई तपाईँको कोर्ससँग इन्टिग्रेट गर्नु भएको छ कि छैन। सो नेक्स्ट पार्ट इज रिसर्च। एउटा चाहिँ नन क्रेडिटेड भ्याल्यु एडेड प्रोग्राम भयो, अर्को चाहिँ रिसर्च ओरिएन्टेड बनाउनु भएको छ कि छैन तपाईँको शिक्षालाई। सो यो यदि गरिन्छ भने मैले एकदम धेरै प्लेटफर्ममा भन्ने गरेको छु, इट्स नट अलवेज अबाउट लाइक सेयरिङ दि लाइक ह्याड ग्रेजुएसन ह्याड टुगेदर कि हामीले विभिन्न कलरको त्यो यहाँ स्काफ लगाएर चाहिँ ग्रेजुएसन ह्याड आफ्नो स्टुडेन्टसँगै सेयर गर्ने मात्रै होइन। इट्स देयर टियर्स, लाफ्टर्स, अचिभमेन्ट्स, फेलियर्स होइन, ग्रुमिङ, धेरैवटा कुरा छ जुन सँगसँगै हामीले 4 वर्षमा, 2 वर्षमा, 3 वर्ष ग्रुम गरेर अनि बनाउने हो स्टुडेन्ट्सलाई चाहिँ। सो यो कल्चर तपाईँले यदि इनबिल्ड गर्न सक्नुभयो आफ्नो पढाउने शैलीमा भने हामी इन्डिभिजुअल रूपमा पनि कहिलेकाहीँ कन्ट्रिब्युसन लिएर आउन सक्छौँ। झन् इन्स्टिट्युसनले, कलेजले, युनिभर्सिटीले नै त्यसलाई साथ दियो भने डेफिनेटली केही चेन्जेसहरू हामी फिल गर्न सक्छौँ। र अहिले धेरै त्यस्तो खालको चाहिँ इन्थुजियास्टहरू हुनुहुन्छ, धेरै त्यस्तोको चाहिँ कोलैबोरेटर्स हुनुहुन्छ, धेरै त्यस्तो खालको चाहिँ कन्ट्रिब्युटर्स हुनुहुन्छ जसले यो प्र्याक्टिस गरिराख्नु भएको छ। सो हाइली हामीले एप्रिसिएट गर्नुपर्छ जसले गरिराख्नु भएको छ, र त्यो गर्न सक्ने इन्भाइरोमेन्ट पनि हामीलाई क्रिएट गरिदिनुपर्छ। यो चाहिँ कलेज र युनिभर्सिटिजको हातमा हुन्छ बढी, प्र्याक्टिस र सिस्टमको कुराहरूमा हुन्छ बढी, पोलिसिज र सिस्टम्समा। सो यो गरिदिनु भयो भने यो ब्रिजिङको कुरा गर्ने मान्छे, अहिले गर्छु भन्ने मान्छे चाहिँ धेरै छ कि, तर त्यो गर्नको लागि त्यो इन्भाइरोमेन्ट पनि त्यत्तिकै क्रिएट भयो भने प्र्याक्टिकल एजुकेसन सिस्टम भनेर जुन हामीले भनिराखेको हुन्छौँ त्यसलाई सार्थक बनाउन सकिन्छ। र धेरै हदसम्म अहिले इन्डिभिजुअल एफर्टमा भए पनि फ्याकल्टिजहरूले, नन टिचिङ स्टाफ्सहरूले, कलेजेसहरूले, प्राइभेट कलेजले गरिरहनु भएको छ।
थ्याङ्क यू सो मच म्याम। पक्कै पनि हामी यदि सबै कुरालाई मिलायो भने मात्र हामीले यसलाई व्यवस्थित बनाउन सक्छौँ र जसको लागि एउटा इन्डिभिजुअलदेखि अर्गनाइजेसनसम्मको रोल ठुलो छ र इभन गभर्मेन्ट पोलिसीदेखि लिएर गभर्मेन्टको रोल पनि त्यहाँ जोडिन्छ होला। सो थ्याङ्क यू सो मच यो कुरा जोड्नको लागि। र हामीले अलिकति अब लास्ट प्रश्न चाहिँ लास्ट नै हो मेरो चाहिँ हजुरसँग होइन। यो न्यू जेनेरेसन कमिङ जेनेरेसनलाई होइन अब म्यानेजमेन्ट एजुकेसनतिर के सजेस्ट गर्नुहुन्छ र म्यानेजमेन्ट पढ्न चाहने मान्छेले कस्तो मनस्थिति बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ हजुरलाई प्लिज? आजको एजुकेसन सिस्टममा कोही पनि भन्नुहोस् अझ म्यानमा पढ्छ हिजोको जस्तो यो सोच्नुहोस् कि अब चाहिँ आइटी मा मात्रै स्पेसली तपाईँलाई टेक्नोलोजी त होइन, तपाईँलाई धेरै छ भन्ने कोभिडले धेरै कुरा सिकाइसक्छ। सो ट्राई टु डिस्कभर इनोभेसन, ट्राई टु डिस्कभर इनोभेसन, ट्राई टु निड द एन्टरप्रेन्योरल थिङ्किङ विच इज भेरी मच एसेन्शियल। जागिर मात्र खाएर कन्ट्रिब्युसन गर्छु होइन, सबै जनशक्तिले जागिर मात्र खाने होइन। हामीले आफ्नो स्केलले भ्याएसम्म, आफ्नो रिसोर्सले भ्याएसम्म केही औद्योगिक क्षेत्रमा लगानी सक्छौँ, कन्ट्रिब्युट गर्न सक्छौँ भने त्यो होइन भने सानो सानो स्टार्टअप हुन सक्छ। एकजना मान्छेलाई कतिजनालाई रोजगार दिएको छ भन्ने कुरा एकदम कमनली हामी सुनिरहेको हुन्छ प्लेटफर्ममा। तर यो दिस इज भेरी इम्पोर्टेन्ट कि तपाईँमा एन्टरप्रेन्योरल एउटा थिङ्किङ आउनु, त्यो ट्रेट आउनु र म्यानेजरियल ट्रेट आउनु कुराले धेरैवटा कुरा रोलमा डिफ्रेन्सिएट गर्ने भएको भएर चाहिँ लेट्स ट्राई टु बी इनोभेटिभ, लेट्स ट्राई टु लाइक इन्टिग्रेट इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी विथ आवर सेल्फ। त्यसलाई हामी टेक सिमुलेसन्सहरू भनेर भन्छौँ। यो पनि म्यानेजमेन्ट एजुकेसनमा आजको दिनमा जरुरी छ। र यो सँगसँगै एउटा म्यानेजमेन्ट पढ्ने विद्यार्थीले ब्याङ्कर मात्र भनेर नआओस्, अलिक वाइड बनाएर खुल्ला बनाएर आउनुहोस्। खुल्ला बनाउनु भयो भने चाहिँ यहाँनिर पढ्दै जाँदा गर्दै जाँदाखेरि सिकिने र एक्सप्लोर गर्ने सम्भावना बढी हुन्छ। तपाईँ ब्लक माइन्ड भएर आउनुभयो भने इट इज भेरी डिफिकल्ट। भोलि ब्याङ्करै मात्रै बन्ने चान्सेस पनि हाई छ। ब्याङ्कर ह्याभिङ सेड द्याट एकदमै राम्रो प्लेटफर्म हो, नो डाउट, तर त्यसलाई मात्र प्लेटफर्म बनाएर नआउनुहोस्। लेट्स लाइक गो टुगेदर इन दिस जर्नी अफ बिकमिङ अ सक्सेसफुल म्यानेजर एन्ड अ सक्सेसफुल लाइक एन्टरप्रेन्योर टुगेदर। पक्कै पनि हामी कुनै पनि कुरा सिक्न जाँदाखेरि अगाडिदेखि नै फुलफिल भएर जान्छौँ, एउटा माइन्ड सेट गरेर जान्छौँ भने वी कान्ट चेन्ज, र चेन्ज गर्न पनि गाह्रो हुन्छ जुन हजुरले जिस्टमा भन्नुभयो। र त्यो भएर हामी खुला माइन्डले व्यवस्थापन शिक्षालाई अध्ययन गर्न आऊ र त्यो गऱ्यौँ भने बल्ल हामी सँगै ग्रुम हुन सक्छौँ। जुन हजुरको निचोड थियो पक्कै पनि यो नै बुझेर आगामी दिनमा युवाहरू अगाडि आउनेछन् र सिक्नेछन् भन्ने पनि आशा राखेको छु। जाँदै हजुरको केही आफ्नो भनाइहरू केही भन्न चाहनुहुन्छ भने यु आर फ्री टु टेल प्लिज। सो म्यानेजमेन्ट एउटा कुरा भन्छु, धेरैजना सपर्सहरू पनि भन्नुभएको छ, कतिजनाले प्र्याक्टिसमा पनि भएको छ होला। सो यो थियोरी पढ्ने र बुझ्ने र रिसोर्स मात्रै युटिलाइज गर्ने मात्रै कुरा पनि होइन। रिसोर्स यदि युटिलाइज नै गर्न चाहनुहुन्छ भने प्लिज ट्राई टु युटिलाइज द पिपल अराउन्ड यु। दिस इज फर एभ्री अर्गनाइजेसन, दिस इज फर अस। हामीले पनि यो गर्न सकौँ। इफ यु आर एबल टु युटिलाइज पिपल अराउन्ड अस देन आई थिङ्क द्याट इज द भेरी राइट म्यानेजमेन्ट विच वी आर डुइङ। थ्याङ्क यू कुनालजी, एन्ड थ्याङ्क यू भीम सर जसले चाहिँ यो प्लेटफर्ममा कनेक्ट गराइदिनु भयो होइन, र कुनालजी जोसँग आज मेरो परिचय भयो। सो एकदम गफ एकदम अरूको पनि लिइराखेको बानी, तर आज चाहिँ एकदमै त्यो हुन्छ नि साधारणदेखि लिएर धेरैवटा बज इस्युजमा पनि तपाईँले क्वेसन्सहरू रेज गरिदिनु भयो। सो यो प्लेटफर्मको लागि चाहिँ यो सम्पूर्ण टिमलाई, स्पेसली भीमजी जोले चाहिँ मलाई आमन्त्रण गरिदिनु भयो, धेरै धेरै आइ एम भेरी मच थ्याङ्कफुल। थ्याङ्क यू। थ्याङ्क यू सो मच सरला कार्की म्याम। हजुर यति व्यस्त हुँदा पनि र आफ्नो छोरा बिरामी हुँदा पनि हामीलाई आफ्नो समय दिनुभयो, त्यसको लागि हामी सदैव आभारी रहनेछौँ। र भीमजी जो हामीलाई सपोर्ट गर्नुभयो, तपाईँसँग कनेक्ट गर्नुभयो, र हाम्रो टिम जो प्याकमा काम गरिरहेछ उहाँहरू सम्पूर्णलाई थ्याङ्क यू भन्न चाहन्छु। र nepalbritain.com र इक्युपी र युथ फाउन्डेसनको पेजबाट देख्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र सबैजना हामीले व्यवस्थापन गर्न सक्छौँ, व्यवस्थापन शिक्षाबाट सिकेका कुराहरूलाई हामी उपयोग गर्न सक्छौँ। नपढे पनि व्यवस्थापन शिक्षा भनेको हामी सबै कुरालाई म्यानेज गर्न सक्नु हो, र यसलाई हामी आगामी दिनमा प्र्याक्टिस गरौँ र सबै कुरालाई म्यानेज गरेर हामी नेपाललाई प्रोस्पेरस बनाऊँ, आफूलाई प्रोस्पेरस बनाऊँ। पहिला सबभन्दा अगाडि समृद्धि आफूबाट सुरुवात हुन्छ र त्यस पछाडि हाम्रो परिवार समृद्ध हुन्छ र त्यसै गरी हाम्रो समाज र देश पनि समृद्ध हुन सक्छ भन्ने आशाका साथ इक्यु.21बाट म्यानेजमेन्ट एजुकेसनको बारेमा जुन डिस्कसन थियो यसबाट बिदा हुँदै म कुणाल मिश्र पनि बिदा हुन चाहन्छु।
खुसी रहनुहोस्, मस्त रहनुहोस्, शुभरात्रि।